हस् सकसिता जजलोपा आज नेपाल सम्वत 1140 थिलाथो चतुर्थी तिथि इस्वी सम्वत 2021 जनवरी 3 तारिक आइतबार नेवा पहिचान नेवा राजनीति अभियानद्वारा आयोजित यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका आदरणीय व्यक्तित्वहरू साथसाथै सम्पूर्ण उपस्थित अतिथिज्यूहरू लगायत हाम्रो यस कार्यक्रमलाई फेसबुक माध्यमबाट हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा आयोजक टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत साथै आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। नेवा पहिचान नेवा राजनीति अभियान कार्यक्रम राष्ट्रिय नेवा खल इजरायल साथै WNO अर्थात् वर्ल्ड नेवा अर्गनाइजेसनको समन्वयमा सञ्चालन हुँदै गइरहेको छ भने मिडिया पार्टनरमा रेडियो नमस्ते नेपाल रहेको छ र प्राविधिकमा रहेर हामीलाई भाजु विष्णु सिमखडाज्यूले साथ दिइराख्नु भएको छ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। साथसाथै हाम्रो यस अभियान यस कार्यक्रमलाई हाम्रो आफ्नै फेसबुक पेज नेवा आइडेन्टिटी नेवा पोलिटिक्स क्याम्पेन फेसबुकबाट पनि प्रसारण भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूले त्यहाँबाट पनि प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुनेछ। र आज हामी हाम्रो कार्यक्रम सुरु वर्ल्ड नेवा अर्गनाइजेसन अभियानद्वारा नियमित रूपमा हामीले साप्ताहिक रूपमा कार्यक्रमहरू गर्दै आइरहेका छौँ र हाम्रा विभिन्न आदरणीय व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै संवादहरू गर्दै आइरहेका छौँ र आज हामी 14औं भागमा प्रवेश गरिसकेका छौँ र आज हामीले यस 14औं भागको कार्यक्रमको लागि प्रमुख अतिथि आदिवासी अधिकारकर्मी एवं अधिवक्ता हनेबम भाजु शङ्कर लिम्बुज्यूलाई निम्ताएका छौँ। उहाँ केही समय पछाडि उपस्थित हुनुहुनेछ। त्यस्तै गरेर विशेष अतिथिज्यूहरू पनि हामीसँग जोइन भइसक्नु भएको छ र सम्पूर्ण देश तथा विदेशबाट हामीलाई अतिथिज्यूहरू पनि उपस्थित भई साथ सहयोग गरेर बसिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा नेवा पहिचान नेवा राजनीति अभियानका संयोजक हनेबहम भाजु गङ्गा बहादुर नेमकुलज्यूलाई आजको यस कार्यक्रमको लागि अध्यक्षता गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। शुभा मनोजी ज्याजो न्याकादिसा शुभा। त्यस्तै गरेर प्रमुख अतिथिजी हुनुहुन्छ, उहाँ केही समय पछाडि हामीसँग जोइन हुनुहुनेछ। उहाँ विशेष कामले गर्दा बाहिर भएको जानकारी पनि हामीलाई आएको छ। उहाँलाई पछि म बोलाउने नै छु भन्न चाहन्छु। र हाम्रो यस कार्यक्रममा आज विशेष अतिथिज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ WNO नेपाल च्याप्टर नायक हनेबहम भाजु र सुरेन्द्रमान साक्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शुभा। त्यस्तै गरेर अर्को हाम्रो विशेष अतिथि हुनुहुन्छ नेवा पत्रकार हनेबहम भाजु श्रीकृष्ण महर्जनज्यू। उहाँलाई पनि जजलपा मेरो शङ्कर लिम्बुको फोन आएको हुनाले चाहिँ म अल्झे सरी उहाँ आइपुग्नु भएको छ। म उहाँलाई चाहिँ म उठिने छु है, लाइन दिने छु म। हजुर एक शुभा जानकारी गराउनु भएकोमा। हजुर मनोजी अगाडि बढ्नुहोस्। हजुर मैले अघि पनि भनिसकेको थिएँ, फेरि दोहोऱ्याउन चाहे। हाम्रो विशेष अतिथि हुनुहुन्छ नेवा पत्रकार हनेबहम भाजु श्रीकृष्ण महर्जनज्यू। यहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नमस्ते जजलोपा। त्यस्तै गरेर हाम्रो यस अभियानमा विभिन्न देशबाट हामीसँग जोडिनुभएका साथसाथै हाम्रो ओल्ड नेवा अर्गनाइजेसनका हनेबहम नाय भाजु सृजन श्रेष्ठज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। शुभा। नमस्ते। हाम्रो प्रमुख अतिथिज्यू जोइन भइसक्नु भएको जस्तो मलाई लागेको छैन। अब कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने क्रममा हाम्रो अतिथिज्यू विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनुको लागि हाम्रो यसै कार्यक्रमका संयोजक भाजु गङ्गा बहादुर नेमकुलज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभा मनोजी आक्नस्क जजलपा सक्सा ठन्छारी पि हनिबपि पासपि अले डाजकेजपि तडकेपि सक्स्तान झिसा ठो नेवा पहिचान नेवा राजनीतिक अभियान चाहिँ ज्याजो ठाउँ 14 भागे
टाको होइन चौधो भागे वेबले चाहिँ झिसम विभिन्न निवाट्यो चाहिँ मुद्दा अहिले निवाट्यो अधिकारी खल्ना यात्नु ठाउँ चाहिँ झे चाहिँ विशेष त आइलो 169 चाहिँ झिस चाहिँ नेवा पिन्छ चाहिँ जेनिबा तौबटी मुद्दा अहिले वो मुद्दा चाहिँ गन्ठिनाथ्न सुज्यास्न गन हल्ला न उया छौँ झे विभिन्न झे पाँच पिन्छ चाहिँ तौपटी मुद्दा चाहिँ सरकारी दबाव अहिले छु चाहिँ समस्या उया चाहिँ लिट्न कालहरू चाहिँ हल्ला जिया छौँ वो चाहिँ गुल्टाको सट्टे ख अहिले गुल्टाको चाहिँ वो मुद्दा झिसा चाहिँ 752 छ मुद्दा बलाई ख वो विषयले चाहिँ छलफल याएर चाहिँ झिसा 14औं भागे चाहिँ नेवा पैसा नेवा राजनीतिक अभियान चाहिँ झिसा ज्याजो न्यनैटु ठुके चाहिँ झि प्रमुख अतिथि अधिवक्ता अहिले नेवा नाप चाहिँ आदिवासी चाहिँ हक हिटीलाई चाहिँ लाना दिउम अधिकार कर्मी चाहिँ शङ्कर लिम्बू ज्यूटा चाहिँ झिसा प्रमुख अतिथि रूपमा चाहिँ बोनुडु चाहिँ ठाना चाहिँ विभिन्न देश हनिबपी अहिले चाहिँ नेपाल ठोय मुद्दै त चाहिँ एकदमै नजिक सटिक सोया दिउम झि पत्रकार हनिबमा पत्रकार श्रीकृष्णज्यू त विशेष अतिथि रूपमा चाहिँ झिसा सटुटु नाप चाहिँ WNO नेपाल च्याप्टर या चाहिँ नायफाजु सुरेन्द्रमान साकेज्यू न झि विशेष अतिथि रूपमा चाहिँ ठाना उपस्थित जिङोटु अहिले चाहिँ आछि फुक्क हनिबबिन्द चाहिँ ठाना लसुको सेना चाहिँ ठाउँ यो प्रमुख अतिथि शङ्कर लिम्बूज्यू विशेष अतिथि श्रीकृष्णज्यू साके सुरेन्द्रज्यू नाप चाहिँ WNO अर्गनाइजेसन चाहिँ मु नाय सृजन श्रेष्ठज्यू टन लसकुस सक्छ लसकुस जोजलपा मनोजी ज्याजो न्याकारी छ एक सुवाय हाम्रो प्रमुख अतिथिज्यू भर्खरै हामीसँग जोइन भइसकेको मैले देखेको छु उहाँलाई आसन ग्रहण गर्न गएको छु आदिवासी अधिकार कर्मी एवं अधिवक्ता साथै नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धित वकिल समूह लाहोर निपका सचिव आदरणीय व्यक्तित्व बाजु शङ्कर लिम्बूज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु साथसाथै यहाँ हार्दिक स्वागत पनि गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा यहाँलाई थोरै जानकारी पनि गराउन चाहन्छु। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। कृपया उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई अन्तिम समयसम्म रहेर साथसाथ गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। साथसाथै हामीले यो कार्यक्रममा जहिले पनि आयोजक टिमको तर्फबाट जिज्ञासा राख्ने गरेका छौँ। त्यस्तै गरेर आज पनि हाम्रो प्रमुख अतिथिज्यूलाई आयोजक टिमको तर्फबाट जिज्ञासाहरू राखेका छौँ र त्यस पछाडि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो जिज्ञासा राख्नको लागि हामीले 2 देखि 3 मिनेटको समय राखेका छौँ। कृपया यहाँहरूले हामीलाई ह्यान्ड राइज गरेर सङ्केत गर्न सक्नुहुनेछ र पछाडि यहाँहरूलाई पालो दिने नै छु भन्दै म आजको हाम्रो प्रमुख अतिथिज्यूलाई संस्थाको तर्फबाट आयोजक टिमको तर्फबाट जिज्ञासा राख्न गएको छु। जिज्ञासामा आधारित रहेर यहाँले 40 देखि 45 मिनेट समयको समय लिन सक्नुहुनेछ भन्दै म यहाँलाई आजको जिज्ञासा राख्न चाहन्छु। आजको जिज्ञासा रहेको छ, तपाईँ अधिवक्ता र नेपाल आदिवासीहरूको मानव अधिकार सम्बन्धित वकिल समूह लाहोर निपका सचिव भएको नाताले नेपाल मण्डल अर्थात् काठमाडौँमा भइरहेको गैर न्यायिक सडक विस्तारमा टेलिकमका स्वतन्त्र युनियन र लाहोर निपले ILO 169 मा गरेको रिपोर्ट फिर्ता लियो भन्ने हल्ला छ। यस विषयमा सर्वसाधारणहरूलाई स्पष्ट पारिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र यिनै विषयवस्तुहरूमा आधारित रहेर अगाडि बढिदिनुको लागि आजको प्रमुख अतिथि अनि बहुमभाजु शङ्कर लिम्बूज्यूलाई अबको समय प्रदान गर्न चाहन्छु। सुभाय म सबैभन्दा पहिलाले माफी चाहन्छु। भोलि 3वटा केसहरू अत्यन्तै महत्त्वपूर्ण, दुईटा त काठमाडौँको नेवा समुदायहरूसँगै सम्बन्धित, एउटा फास्ट ट्र्याकको पनि भोलि पेशी परेको छ, त्यस पछाडि यो जलको पनि पेशी परेको छ। त्यसले गर्दा त्यो सधैँको अनुमानमा 5:30 अफिसबाट 5 बजीतिर अफिसबाट निक्लेको, आज त त्यो त्यति धेरै
जाम छ कि त्यो काठमाडौँमा अब कोभिड चाहिँ सबै सिद्धिएछ जस्तो छ। त्यसले गर्दा म यहाँहरूलाई मैले अलिक कुराएँ, त्यसको लागि माफी चाहन्छु। प्रश्न राख्नु भएकोमा म अत्यन्तै मलाई सजिलो बनाइदिनु भएको छ मनोजीलाई, म त्यसको लागि यको शुभाए। म एउटा यहाँहरूलाई कुरा के राखौँ भनेदेखि यो काठमाडौँ उपत्यकामा सडक विस्तार मात्रै होइन, सम्पदालाई त्यस पछाडि त्यो सडक र सम्पदाको कुरा गर्दाखेरि काठमाडौँको भूमि र यहाँको आदिवासी नेवा लाई आक्रमण गरेको हिसाब किताबले 4वटा मोर्चाबाट आन्दोलन अगाडि बढिराखेको यहाँहरूलाई विदितै छ। एउटा समुदायको तहमा यो तलदेखि लिएर अन्तर्राष्ट्रिय यहाँहरूको सङ्घ संस्थाहरू समेतको संलग्न छ एउटा आन्दोलनको पाटो भयो। त्यो समुदायकै कुरा मैले लिए, अन्तर्राष्ट्रिय स्तरसम्म पनि समुदाय रहे तापनि एउटा। अर्को मोर्चा भनेको अदालतमा, सर्वोच्च अदालतमा, अनि अर्को एउटा लडाइँ भनेको मानव अधिकारको निकायहरूमा, र अर्को एउटा लडाइँ भनेको अन्तर्राष्ट्रिय अदालतमा, अन्तर्राष्ट्रिय उजुरी गर्ने संयन्त्रहरू, जसलाई सजिलो भाषामा अदालत पनि भन्न सकिन्छ। अन्तर्राष्ट्रिय उजुरी गर्ने संयन्त्र अदालतको कुरा त्यो कुरा। अब यो 3वटा मोर्चाको कुरा मैले गरिनँ आज, र खालि म 2वटा मोर्चा, के अरे 4वटा मोर्चा मध्येमा म 2वटा मोर्चाको कुरा गरेँ। एउटा मोर्चा अदालतको कुरा। अदालतमा हामीले 2टा कुरा मात्रै उठाएछौँ। एउटा क्षतिपूर्तिको कुरा, एउटा यो संस्कृतिको कुरा। यो सर्वोच्च अदालतबाट भएको फैसलामा यी 2टा कुराहरूलाई सम्बोधन गरिएका छन्। बाँकी कुरा सर्वोच्च अदालतबाट त्यसलाई उठाउन सक्ने स्थिति थिएन। अर्को कुरा, यो काठमाडौँ उपत्यकामा जसरी अहिले सरकारले काम कुराहरू गरिराखेको छ, अहिलेको सरकार मात्रै होइन, त्यो पहिलादेखि सुरुवात भएको, त्यसमा हामी दुविधामा पर्नु हुँदैन। त्यसले यो काठमाडौँ उपत्यकाको भूमि कानुनत यो अन्तर्राष्ट्रिय कानुनहरू नेपालले हस्ताक्षर गरेका यो आदिवासीहरूसँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घको घोषणापत्र 2007 अनि त्यस पछाडि अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169, ती दुईवटा कानुनहरू आदिवासीसँग सम्बन्धित भएको हुनाले स्वभावतः नेवा आदिवासीसँग त्यस कानुनले आदिवासीहरूसँग, नेवा आदिवासीहरूको अधिकारको सम्बन्धमा त्यसले केही कुराहरूलाई प्रत्याभूत गर्छ। त्यो भनेको कुरा के हो भने, सबैभन्दा पहिला नेवा आदिवासीहरूको अस्तित्व अथवा नेवा आदिवासीहरूको उपस्थिति र नेवा आदिवासीहरूको पहिचानको कुरालाई त्यो कानुनले मान्यता दिन्छ, र त्यो पहिचानलाई कुनै पनि हालतमा सरकारले होस्, सरकारका निकायले होस्, चाहे अरूले पनि होस्, त्यसलाई वर्जित गर्ने खालको, त्यसलाई तलमाथि गर्ने खालको र त्यसलाई आँच पुर्याउने काम गर्नुहुन्न भन्ने त्यो कानुनले गर्छ समग्रमा एउटा। अर्को कुरो, नेवा आदिवासी भएको हुनाले आदिवासीसँग भूमिको सम्बन्ध रहन्छ भन्छ त्यो कानुनले। त्यो थात थलो त्यस भूमिसँग जोडिने कुरा आदिवासीसँग जोडिन्छ भन्छ त्यसले, र त्यो भूमिमाथि त्यो आदिवासीको अधिकार हुन्छ भन्छ। त्यसको अर्थ के हो भने, काठमाडौँ उपत्यका नेपाल मण्डल यहाँहरूले भन्नुभयो, स्वनिगा भनेको नेवा समुदायको त्यो भूमि हो, पुर्ख्यौली थात थलो। त्यसबाट सरकारले कुनै पनि हालतमा अथवा अरू कसैले बेदखल हुने, आँच आउने र त्यो भूमिमाथि अतिक्रमण गर्ने कार्य गर्नु हुँदैन। अब तपाईलाई मैले यति भनिसकेपछि यो कार्य यहाँ काठमाडौँ उपत्यकामा निर्लज्ज ढङ्गले भएको छ। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा त्यो भएको स्थिति थियो। हामीलाई त्यो विषयलाई एकैचोटि अन्तर्राष्ट्रिय मोर्चा आइएलओमा मुद्दा लैजान सक्ने हाम्रो जुन कानुनले अधिकार दिएको छ, त्यसलाई हामीले मैले प्रतिनिधित्व गर्ने अथवा म संलग्न रहेको नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूहलाई समुदायले एप्रोच गर्नुभएको हुनाले हामीले छलफल गरेर त्यसलाई आइएलओमा हामीले यो मुद्दालाई लग्यौँ।
आइएलओमा मुद्दा लगिसकेपछि सुरुमा हामीलाई त्यो मुद्दा लैजानको लागि हामी डाइरेक्ट जान सकिँदैन आइएलओको उसको नियम अनुसार र त्यो आइएलओको नियम अनुसार या त ट्रेड युनियनलाई पक्रेर लैजानुपर्छ। म यहाँहरूलाई यो कुरा यसलाई नोट गर्नको लागि अनुरोध गर्छु। आइएलओमा ट्रेड युनियन भनेको कामदार अथवा मजदुर त्यसको युनियनबाट जानुपर्छ या त रोजगारदाताहरूको सङ्गठनबाट जानुपर्छ। भनेको नेपालको सवालमा एफएनसिसी अथवा त्यो व्यापारीहरूको सङ्गठन त्यसबाट जानुपर्छ या सरकारको माध्यमबाट जानुपर्छ। सरकार हाम्रो विरुद्धमा हो अनि त्यस पछाडि रोजगारदाताहरूको सङ्घ संस्था यो हाम्रो सरकारभित्रको विषयवस्तु उहाँहरूको विषयवस्तुमा परेन। ट्रेड युनियनहरूलाई थुप्रै ट्रेड युनियनहरू छन्। ती ट्रेड युनियनहरूमा कोही कुनै राजनैतिक पार्टी सत्तारूढ पार्टीसँग सम्बन्धित छन्, कोही विपक्षसँग। सबैलाई हामीले एप्रोच गऱ्यौँ कि हाम्रो समस्याको लागि तपाईँहरूले यो आइएलओमा मुद्दा लान सहयोग गरिदिनु पर्यो भनेर। कसैले सहयोग गर्नु भएन। एउटा ट्रेड युनियन रहेछ नेपाल टेलिकम कर्मचारी युनियन भन्ने, त्यो स्वतन्त्र ट्रेड युनियन। त्यसमा आदिवासीहरूको पनि प्रतिनिधित्व रहेको र मधेसीहरूको पनि प्रतिनिधित्व रहेको। हामीले उहाँहरूलाई एप्रोच गर्दाखेरि यो विषयवस्तु कन्भेन्सन 169 भनेको आइएलओले बनाएको कानुन हो र त्यो कानुनलाई लागू गराउने जिम्मेवारी ट्रेड युनियनको पनि हो। हामी समावेशितामा काम गर्छौँ र आवाजविहीनहरूको लागि हामी काम गर्छौँ भनेर उहाँहरूले त्यसलाई सहर्ष रूपमा अगाडि लैजाने कुरा उहाँहरूले गर्नुभयो र हामीले त्यो मुद्दा त्यहाँ दायर गऱ्यौँ। सुरुमा मुद्दा दायर गरेपछि सरकारले त्यसलाई हल्का ढङ्गले लिएको थियो। हाम्रो त्यसमा रणनीतिक मुभ थियो। त्यो रणनीतिक मुभहरू कति कुरा यहाँहरू भन्न सकिन्छ तर भन्न नसकिने पनि छ। एउटा कुरा के थियो भने जति सिम्पल कुरा भनौँ कि घर जति भत्किए, सम्पदा जति भत्काइयो, जति यातना दिए, त्यसको लागि भत्काउनको लागि डोजर चल्नु पर्छ, डोजर चलाइयो। के प्रश्न हो कि के हो? उहाँको साउन्ड अन भएको, म म्युट गर्न खोजिरहेको छु। हस् म कन्फ्युज भएँ। त्यो डोजर चल्नको लागि पहिले डोजर चलाउनको लगेपछि पनि डोजर चल्ने त्यस पछाडि ड्राइभर चाहिँदो रहेछ। ड्राइभरलाई तलब दिनु पर्यो। त्यो डोजर ड्राइभर भइसकेपछि त्यतिले मात्रै नहुँदो रहेछ, ठेकदार चल्नु पर्दो रहेछ। ठेकदार चल्नको लागि पैसा चाहिनु पर्यो। पैसा चाहिँ कहाँबाट आउँदो रहेछ भनेको हामीले त्यो पैसाको बोट पहिलाउँदै लाँदाखेरि अन्तर्राष्ट्रिय स्तरबाट आएको थुप्रै पैसा रहेछ। त्यसलाई रोक्नुपर्ने हामीले देशमा आउने ती पैसाहरूलाई आइएलओमा मुद्दा परिसकेपछि अनि यहाँ रोक्ने त्यो प्रश्न चिन्ह उठ्यो। त्यस पछाडि पहिलो चरणमा सरकारले के गर्यो भने काठमाडौँ उपत्यकामा कोही पनि आदिवासी छैन भनेर खास गरी डाक्टर भाइकाजी तिवारी काठमाडौँ उपत्यका विकास प्राधिकरणको आयुक्त हुन्। उनले बोले, इन्टरभ्यू नै दिए। सरकारले काठमाडौँ उपत्यकामा कोही आदिवासी छैन भनेर कुरा गरे। त्यो पहिलो आक्रमण थियो नेवारहरूको लागि। हामीले त्यस पछाडि पनि यो सबै प्रमाणहरू जुटाइसकेपछि भएका सत्तारूढ पक्ष र विपक्षका ट्रेड युनियनहरूले त्यति बेला सत्तामा नेकपा थियो, प्रतिपक्षमा कांग्रेस थियो। ती दुईटा ट्रेड युनियनहरूले लेखेर पठायो आइएलओमा कि यो विषयवस्तु गलत विषयवस्तु उठाएको छ, त्यो उजुरी गलत हो भनेर लेखेर पठायो। त्यो गएपछि आइएलओले त्यसलाई हेरिसकेपछि संसारभरको ट्रेड युनियनहरूले निमुखा जनताको पक्षमा बोल्ने तर नेपालको ट्रेड युनियनले सरकारको पक्षमा बोलेको देखेर यो अत्यन्तै स्थिति गम्भीर छ भनेर अनि त्यस पछाडि त्यो मुद्दा हेर्ने भयो। मुद्दा हेर्ने भएपछि दोस्रो चरणमा सरकारले के भन्यो भने यो मुद्दा हामी यहाँनिर वार्ता गरेर सिद्ध्याउँछौँ भन्ने कुरा गर्यो। वार्ताको लागि 1-2 चरणमा बैठक पनि भयो, त्यसबाट कुनै निष्कर्ष निक्लेन। अन्तिममा
यहाँ सर्वोच्च अदालतबाट मुद्दा जित्यौँ हामीले। सर्वोच्च अदालतबाट मुद्दा जितेपछि पनि डोजर चल्न छोडेन, सम्पदा भत्काइनु छोडेन, अनि नेवा समुदायमा भित्रभित्रै विभाजन गर्ने कुराहरू भयो। अनि त्यस पछाडि कतिपय नेवा समुदायकै मानिसहरूको हस्ताक्षर गरेर अथवा त्यो डकुमेन्टहरू पनि तयार गर्ने कुराहरू भए। यी सबै तिकडमहरू, यी सबै षड्यन्त्रहरू भइसकेपछि हामीले अन्तिममा के भन्यौँ भने आइएलओलाई तपाईहरुले या त डिसिजन गर्नुहोस्, किनभने नेपाल सरकारले अहिले समुदायलाई अत्यन्तै पेल्न थालेको छ भनेर खोकनामा प्रहरी परिचालन गरेकोदेखि लिएर खोकनामा यातना दिएको अनि बालाजुमा घर भत्काएका कुराहरू ती सबै प्रमाणसहित राखिसकेपछि अनि तेस्रो चरणमा क्लाइमेक्समा पुग्यो। क्लाइमेक्समा पुग्ने बेलामा नेपाल सरकारलाई के भन्यो भने अब हामी तिमीहरूले मिलाउँछौँ भन्यो र मिलाउँछौँ भन्दा भन्दै पनि नमिलाएको हुनाले गर्दाखेरि अब हामी डिसिजनमा गर्न जान्छौँ भन्ने हिसाबले कुरा। हाम्रो के थियो भने यो मुद्दामा हामीले काठमाडौँ उपत्यकाका नेवाहरू भनेको यहाँका आदिवासी हुन्, यहाँको भूमि सम्पदा भनेको आदिवासी नेवाहरूसँग सम्बन्धित छ र सरकारले कुनै पनि काम कुरा गर्दाखेरि नेवा समुदायसँग सहमति र मन्जुरी लिएर मात्रै काम गर्नुपर्छ। यो चाहिँ हामीले त्यहाँबाट इस्टाब्लिस, कानुनी रूपमा इस्टाब्लिस गराउन खोजिरहेको। इतिहास त हामीसँग छ, संस्कृति दस्तावेज हामीसँग थुप्रै छ, तर कानुनी रूपमा हामीले यसलाई फिनिस्ड एन्ड फाइनल गरेर यो गर्न लागिराखेको स्ट्राटेजी अन्तिममा आएर सरकारले के रणनीति लियो भनेदेखि त्यो चाहिँ यो ट्रेड युनियनका कर्मचारीहरूलाई तिम्रो जागिर खाइदिन्छु, त्यो मुद्दा फिर्ता ल्याऊ, अनि त्यस पछाडि उसलाई दबाबमा पारेर यति नै बेला दुर्भाग्य भन्नुपर्छ हाम्रो आन्दोलन पनि अत्यन्तै छिन्न भिन्न, अत्यन्तै कमजोर भएको अवस्थामा सशक्त रूपमा हामीले प्रतिकार गर्न सक्ने स्थिति नरहेको मौका पारेर र कठिन परिस्थितिमा पारेर यो सरकारले अब काठमाडौँ उपत्यकामा हामीले जुन आदिवासी नेवा र आदिवासीको भूमि र अधिकारको विषयमा हामीले इस्टाब्लिस गराउने, कानुनी रूपमा अन्तर्राष्ट्रिय स्तरमा इस्टाब्लिस गराउने जुन हामीले अन्तिममा पुग्ने निचोडमा पुगिसकेको बेलामा सरकारले फिर्ता लिनलाई बाध्य बनायो र अस्ति बोलाएर उहाँहरूलाई मन्त्रालयमा घेरेर कागज गराएको छ। त्यो कागजमा के छ हामीलाई जानकारी छैन, तर एउटा वकिलको हैसियतले मलाई मेरो अनुमान के हो भनेदेखि यो मुद्दा फिर्ता लिने मात्रै होइन, पीडितहरूले क्षतिपूर्ति लिएको छ, सरकारले यो विषयमा सम्बोधन गरेको छ र यो कुनै पनि विषय वस्तुहरू यो चाहिँ सबै समस्याको समाधान भइसकेको हुनाले अझ काठमाडौँ उपत्यका भनेको नेवाहरूको अथवा आदिवासीहरूको हो भन्ने कुरालाई पनि इन्डाइरेक्ट रूपमा त्यसलाई होइन भन्ने खालका शब्दहरू राखेर कागजहरू तयार गर्यो कि भन्ने मलाई प्रबल आशंका छ। त्यो आशंका कुरा मात्रै हो, किनभने हामीसँग अहिले कागज छैन, तर मुद्दा त उहाँहरूले भन्नुभए अनुसार हामीले लेखेर दिएका छौँ, कागजहरू हामीलाई दिएको छैन भन्ने कुरा ट्रेड युनियनबाट आएको छ। त्यसकारणले षड्यन्त्रको गन्ध अत्यन्तै अहिले यो देखिन्छ। अब यो स्थितिमा के हुन्छ, अब मैले यहाँहरू जुन वर्ल्ड नेवा अर्गनाइजेसन, विभिन्न नेवा अर्गनाइजेसन समुदायका लिडरहरू यहाँहरू हुनुभएको हुनाले म कानुनी हिसाब किताबमा अब हामीसँग दुईवटा बाटो मात्रै छ। ती दुईवटा बाटाहरू के हुन् भने एउटा त सशक्त रूपमा आन्दोलन गरेर प्रतिकार गर्ने, त्यसको लागि यसलाई हामीले प्राथमिकतामा पार्ने। दुःखको कुरा साथ भन्नुपर्छ मैले यहाँहरूलाई कि यस्तो खालको गम्भीर, यस्तो खालको इतिहास बनाउने र यस्तो खालको भावी पुस्ताको लागि अनन्तसम्मको लागि आफ्नो घर अहिले जसरी काठमाडौँ उपत्यकामा नेवा समुदायहरू सङ्कटमा परेको छ, त्यो सङ्कटमा चारैतिरबाट बाहिरियाहरूले, सरकारले चारैतिरबाट जुन दबावको सिर्जना गरेर सङ्कटमा पारेको स्थिति छ, त्यसलाई कानुनी रूपमा सदाको लागि किल्ला गाड्ने कुराबाट त्यसलाई प्राथमिकता दिने कुरामा हामी कतै चुक्यौँ कि जस्तो लागेको छ मलाई। यहाँहरूले कसरी महसुस गर्नुभएको छ, यहाँहरूले आफै रियलाइज गर्नु होला। अहिले हामी प्राथमिकतामा पारेका छैनौँ। घर अहिले हाम्रो घरमा आगो लागेको छ र खरानी हुँदैछ घर, तर हामी खरानी तापेर बस्नेमा कतै मनोरञ्जन त्यतातिर आनन्द लागेको हो कि जस्तो खालको फिल भएको छ। मैले भन्न खोजेको कुरा हामी यो विषयलाई प्राथमिकतामा पार्नुपर्ने र अगाडि आन्दोलनमा जानुपर्ने एउटा पाटो यो भयो। दोस्रो, यो अन्तर्राष्ट्रिय मुद्दामा
सरकारले यसरी यो समस्याको समाधान नगरी जालझेल र कपटपूर्ण तरिकाले दबावमा पारेर यो षड्यन्त्रमूलक ढङ्गले हामी कानुनमा यसलाई मालाफाइड इन्टेन्सन भन्ने अङ्ग्रेजीमा शब्द हुन्छ, त्यो भनेको एक प्रकारको अपराध र समुदायको भाग्य र भविष्य आफ्नो। अहिले हामीले यो प्रतिष्ठान स्तरको नेसनल ट्रेड युनियनबाट हामीले मुद्दा लगेको हो। अब लेभलको रिजनल ट्रेड युनियनले गरे पनि हुन्छ, युरोपियन रिजनल ट्रेड युनियनले गरे पनि हुन्छ, ल्याटिन अमेरिकी ट्रेड युनियनले गरे पनि हुन्छ, अफ्रिकन रिजनल ट्रेड युनियनले गरे पनि हुन्छ। कुनै ट्रेड युनियनले यी मुद्दाहरू सबै तयारी अवस्थामा छन् र यो गलत हो भन्ने कुरा गरियो भनेदेखि त्यो मुद्दालाई हामीले फेरि पनि अन्तर्राष्ट्रिय स्तरमा टिकाउन सकिन्छ। एउटा त्यो बाटो मैले यहाँहरूलाई यो दुईवटा बाटोबाट अगाडि जानुपर्ने अहिले मैले स्थिति देखेको छु। यो लडाइँ अहिले यो हामीले यो महाभारतको लडाइँ जस्तो गरेर अहिले हामीले लडिराखेका छौँ। सायद कतिपय विषयवस्तुहरूमा समुदायलाई, समुदायका नेतृत्वलाई यसको गम्भीरताको बारेमा, यसको चुनौतीको बारेमा हामीले छलफल गर्न भ्याएनौँ होला। तर यो विषयवस्तुहरू अहिले पनि हामीलाई गर्न सक्ने प्रशस्त ठाउँहरू म देख्दछु। तर हामीलाई चाहियो, प्रतिबद्धता चाहियो, सामूहिक विषयवस्तु भएको हुनाले सबैको यसमा सहमति चाहियो। हामी वकिलहरू त प्राविधिक मात्रै भयौँ, प्राविधिकहरूले प्राविधिक हिसाबले हामी कुरा गर्छौँ। तर यहाँहरू समुदायको संस्था र नेतृत्वहरू, अझ नेवा समुदायको स्ट्रङ गुठी सङ्घ संस्थाहरू छन्, ती कुराहरूलाई सबैजनाले यसमा हामीले एकजुट भएर अगाडि गयौँ भने संसारमा कहीँ पनि जनता हारेकै छैन। अहिले पछिल्लो समयमा त आदिवासीहरूले आफ्नो भूमि लगातार, अब यहाँहरू त कतिपय अस्ट्रेलियाबाट हुनुहुन्छ होला, कतिपय क्यानाडाबाट हुनुहुन्छ होला, कतिपय अमेरिकाबाट हुनुहुन्छ होला। क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्डमा आदिवासीहरूले भूमि फिर्ता पाउँदै गएको स्थिति हो। अफ्रिकाको केनियामा 2 वर्ष अगाडि मात्रै त्यहाँका ओग्या कम्युनिटीले भूमि फिर्ता पाए। त्यस कारणले यो यस्तो महत्त्वपूर्ण विषयमा एकपटक हामी सबैले संयुक्त रूपमा जोड गरौँ र यहाँहरूले त्यो भन्नुभयो भनेदेखि आगामी दिनमा कानुनी हिसाबले कसरी जाने भन्ने सवालमा हामी अझ डिटेलमा, मेरो विचारमा कतिपय रणनीतिक कुराहरू आज छलफल गर्न उपयुक्त नहोला, सान्दर्भिक पनि नहोला, किनभने समय पनि नहोला। त्यसैले ती सबै विषयवस्तुहरूमा हामी फेरि पनि यहाँहरूले एउटा संयन्त्र अथवा टिम बनाएर कुरा गर्नुभयो भने हामी वकिलहरूसँगको छुट्टै वकिलहरूको झन्झटिलो कुराहरू पनि हुन्छन्, ती विषयमा छलफल गरेर हामी अगाडि बढ्नलाई सजिलो हुन्थ्यो होला। मैले यति भन्दै फेरि पनि म ढिलो आएको र यहाँहरूलाई कुरा आएकोमा म माफी माग्दै मेरो कुरा रोक्न चाहन्छु। हस्, शुभय। एक शुभय। यहाँले माफी मागिराख्नु पर्दैन, हामीले बुझेका छौँ। त्यो समस्या सबैलाई पर्न जान्छ। समयमै उपस्थित हुनुभएको छ। एकदमै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ र हाम्रो उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूले यसै विषयवस्तुमा आधारित रहेर आफूले आफ्नो मनमा लागेका जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुनेछ। त्यसको लागि ह्यान्ड राइज गर्नुहोला भन्न चाहन्छु। र फेरि पनि म विशेष अतिथिज्यूलाई पालो दिन गइरहेको छु। विशेष अतिथि हुनुहुन्छ हाम्रो WNO नेपाल च्याप्टरका हनेबा महनाई भाजु सुरेन्द्र मानसाक्यज्यूलाई यहाँ ILO 169 प्रत्यक्ष रूपमा निहाल्दै आउनुभएको, साथसाथै यहाँले नेतृत्व पनि गर्दै आउनुभएको छ र यहाँको मनमा लागेका कुराहरू अझै स्पष्ट रूपमा यहाँहरूसँग समक्ष राखिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अबको समय मैले प्रमुख विशेष अतिथिज्यूलाई हनेबा भाजु सुरेन्द्र मानसाक्यज्यूलाई प्रदान गर्न चाहे। शुभय। जोजलपा, म अब चाहिँ यहाँ शङ्कर लिम्बुजी पनि हुनुभएको हुनाले गर्दाखेरिमा नेवा पास पनि हुँदै पनि मैले नेपालीमै बोलाउनको जस्तो मलाई लागिरहेछ कम्युनिकेट गर्नको लागि। अब हामी त नेवारहरू यहाँ आदिवासी जन्मस्थान यहीँ भएको हुनाले गर्दाखेरिमा
बाल्यकालदेखि नै हामी भाषिक अधिकारमा र विभिन्न सांस्कृतिक अधिकारमा हामी पिछडिँदै सरकारबाट चाहिँ हामी चाहिँ भन्दाखेरिमा एउटा के अरे दबावमा हामी चाहिँ हुर्कँदै आएको व्यक्ति भयो र त्यस हिसाबले हाम्रा अग्रगण्य प्रेमबार कंसाकार जस्ता होइन अब परमात्मतन्त्र भए चित्ततर हृदय भए उहाँहरूको चाहिँ अनुसरणमा कवि दुर्गालालको अनुसरणमा बसेर हामी सकेको कुरा अब होइन सकेको कुरा हामी लागि परि आएको कुरा भयो। तर चाहिँ हेर्दाखेरिमा यी आन्दोलनहरूको सिलसिलामा हेर्ने हो भनेदेखि चाहिँ नेवारहरू अलिकति पोलिटिकल्ली हाम्रो के अरे यो पोलिटिकल्ली भूमिदेखि लिएर राजनीतिक अधिकारको सवालमा चाहिँ हामी अलि पछि परेकै देखिन्छ र त्यस हिसाबले चाहिँ अब आएर हेर्दाखेरिमा चाहिँ राजनीतिज्ञहरूको पनि दृष्टिकोण चाहिँ मेचीदेखि महाकालीसम्मको ध्यान नराखिकन उनीहरूले चाहिँ काठमाडौँ नै मेचीदेखि महाकाली हो भन्ने ठानेर चाहिँ उनीहरूले चाहिँ काठमाडौँलाई नै केन्द्रित गरेर चाहिँ सबै कुरा चाहिँ शक्ति पनि चाहिँ केन्द्रित गरेर अगाडि बढ्न खोजेको छ र संहिता आउँदाखेरिमा पनि अधिकार चाहिँ बाहिर जान सक्ने अवस्थामा चाहिँ छैन। त्यस हिसाबले चाहिँ हेर्दाखेरिमा अब यहाँ काठमाडौँ भ्यालीभित्र चाहिँ हेर्दाखेरिमा राजनीतिक रूपमा त पछि पनि हामी नेवारहरू अलिकति पछि पढ्दै आएको हो तर त्यस स्थिति हुँदाहुँदै पनि राजनीतिक चेतना जगाउन आदिवासी जनजातिको चेतना जगाउनको लागि हाम्रो नेतृत्वदायीहरूले अग्रणी भूमिका नखेलेका होइनन्, सहिद पनि नभएका होइनन्। आदिवासी जनजाति महासङ्घ खोल्नको लागि पनि के अरे यो एउटा पहिलो रोल खेलेर चाहिँ अगाडि एउटा नेतृत्वदायी भूमिका ननिभाएको पनि होइन। त्यति हुँदाहुँदै पनि फल खाने बेलामा चाहिँ नेवारहरू पछि नै परेको देखिन्छ र त्यसको लागि चाहिँ एउटा चाहिँ यो माओवादी आन्दोलन भए आदि इत्यादिको कारणले गर्दाखेरिमा यहाँ मान्छे मर्नु, पहिरोबाट मर्नु, मान्छे भूकम्पबाट मान्छे मर्नुदेखि लिएर अब यो माओवादीको कारणले यहाँ सरकारी पक्ष र जनता पक्षको लडाईँ आदि इत्यादिको कारणले गर्दाखेरिमा अहिले आएर चाहिँ यहाँ साँच्चै भन्यो भने काठमाडौँ भ्यालीका मान्छेहरूको चाहिँ एक किसिमले यो के भन्छ छालाको संवेदना नै बडो चाहिँ छाला यति बाक्लो भइसकेको छ कि संवेदना नै खोज्न गाह्रो भइसक्यो यहाँ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ शङ्कर लिम्बुजीले भन्नुभएको कुरा सत्य हो कि अब चाहिँ काठमाडौँमा नेवार नै छ कि छैन भने जस्तो चाहिँ यहाँ सोध्नुपर्ने अवस्था छ र चाहिँ यहाँ सरकारबाट यस्तो किसिमका के अरे कदम चाल्दाखेरिमा पनि हामीले त्यसको लागि सही उत्तर दिनको लागि प्रत्युत्तर दिएर चाहिँ हामी अगाडि प्रतिकार गर्नको लागि हामी सक्षम भइरहेको अवस्था छैन। त्यस अवस्थामा चाहिँ एउटा साह्रै खुसीको लाग्दो कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ एकदम हामी नेवारहरूको लागि चाहिँ अब साँच्चै भन्नु हो भनेदेखि चाहिँ यी अहिलेका नयाँ जेनेरेसनका केटाहरू चाहिँ भन्दाखेरिमा सके जस्तो चाहिँ अब हामी चाहिँ नयाँ ढङ्गबाट हामीले आफ्नो अधिकारको लागि, भूमि अधिकारको लागि र यो सांस्कृतिक अधिकारको लागि अघि बढ्नुपर्छ भनेर लागि परेकै छन्। यो त हामी सबैले थाहा भएकै कुरा। खोकनाको आन्दोलन भइरहेको चाहिँ छ, यो सडक विस्तारको आन्दोलन भइरहेको छ। अब यहाँ चाहिँ हेर्दाखेरिमा त्यो के अरे छाया कम्प्लेक्सको कुरा पनि उठिरहेको छ। यहाँ चाहिँ पशुपतिमा चाहिँ जुन योजना बनाएर चाहिँ त्यहाँको सांस्कृतिक विचलनमा ल्याउन खोजिरहेको छ त्यसको लागि पनि आन्दोलन भइरहेको छ। यसरी चाहिँ यहाँ 22-23वटा भन्दा बढी चाहिँ विभिन्न आन्दोलनको चाहिँ आफ्नो आफ्नो ढङ्गबाट आन्दोलन गरिरहेको चाहिँ अवस्था छ। र त्यस बिचमा चाहिँ हेर्दाखेरिमा चाहिँ न्याय पाउनको लागि चाहिँ एउटा के हुँदो रहेछ भन्दाखेरिमा चाहिँ कानुनी रूपमा चाहिँ एउटा चाहिँ बलियो आधार भएन भनेदेखि चाहिँ यो जुन अधिकारमुखी कार्यक्रम चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ। त्यस बिचमा चाहिँ एउटा चाहिँ हेर्दाखेरिमा यो के भन्छ हाम्रो मेरुदण्डको नै भूमिका भन्नुपर्छ। म त त्यही नै भन्छु। मेरुदण्डको भूमिका निभाउनको लागि चाहिँ हाम्रो शङ्कर लिम्बुले जुन योगदान गरेको चाहिँ छ त्यो चाहिँ हेर्दाखेरिमा सबै नेवार चाहिँ आदिवासी हुन्, सबै आदिवासी चाहिँ अरू आदिवासी पनि नेवार चाहिँ के अरे परस्पर एउटै हो भन्ने किसिमबाट चाहिँ हेर्दाखेरिमा एउटै घाउ र एउटै पीडा सम्झेर चाहिँ उहाँले जुन ढङ्गबाट सहयोग गरिरहेको चाहिँ छ त्यही कारणले गर्दाखेरिमा पनि यी नयाँ जेनेरेसनका यति आन्दोलन गर्न सक्नुको भित्र पनि ती कुराहरू छन् र त्यसको लागि चाहिँ म हार्दिक नमन चाहिँ गर्न चाहन्छु उहाँको सहयोगको लागि। तर अब आएर चाहिँ यहाँ जाँदाखेरिमा चाहिँ अस्ति चाहिँ हेर्दाखेरिमा हाम्रो वर्ल्ड नेवार अर्गनाइजेसनको छलफलमा पनि बस्दाखेरिमा पनि मैले चाहिँ यो जुन सडक विस्तारको कुरा, छाया कम्प्लेक्सको कुराहरू र यो खोकनाको कुराहरू चाहिँ राख्दाखेरिमा चाहिँ यहाँ कुरा आएको हेर्दाखेरिमा चाहिँ अलि
हाम्रो आन्दोलन अलि शिथिल भएको र जसरी चाहिँ शङ्कर लिम्बुजीले अनुभव गरिराख्नु भएको छ अलि हाम्रो आन्दोलन चाहिँ शिथिल भएको र चाहिँ समूहहरू चाहिँ हामी एकताबद्ध हुन नसकेको आदि इत्यादि कुराहरूको चाहिँ गुनासो भएको अवस्था थियो र जाँदाखेरिमा एउटा हामी एकताबद्ध हुनको लागि के उपाय गर्नु पर्ला भन्ने किसिमको चाहिँ हाम्रो वर्ल्ड नेवा अर्गनाइजेसनका अध्यक्ष लगायत अरूबाट पनि यस्ता कुराहरू आएको कारणले गर्दाखेरि यी कुराहरू मैले साथीहरूको बिचमा पनि राख्यौँ र अनि त्योभन्दा अगाडिदेखि नै हाम्रो साथीहरूबाट रियलाइज गरिरहेको अवस्था हो कि अब हामी एकताबद्ध हुनुपर्छ भन्ने कुरामा र त्यस बिचमा कहिलेकाहीँ नेगेटिभ कुरा पनि पोजिटिभ हुँदो रहेछ कि चाहिँ अब आएर चाहिँ यो जुन किसिमको यो चाहिँ ILO 169 को सवालमा चाहिँ यो चाहिँ के अरे यो हाम्रो टेलिकम्युनिकेसनका मजदुरहरू कोले चाहिँ हामीले जुन सहयोग गरेर हामी मुद्दा चाहिँ ILO 169 को के अरे हाम्रो के ILO मा हामीले राख्न सक्ने हामीले चाहिँ आधार बन्यो उनीहरूलाई नै चाहिँ प्रहार गर्नको लागि जुन सरकारले कदम चाल्यो त्यसले गर्दाखेरिमा चाहिँ अब हाम्रा चाहिँ त्यो आन्दोलनका 20-30 आन्दोलनका चाहिँ हाम्रो श्रीकृष्णजीले यसमा पहल लिनुभएको छ र हाम्रो डाक्टर महेशमान लगायत हामी टिमहरू छौँ यी सबैको प्रयासमा चाहिँ हेर्दाखेरिमा चाहिँ सबै एकमुष्ट एकै ठाउँमा आएर चाहिँ हामी चाहिँ एउटा मोर्चाको रूपमा अगाडि बढ्ने वातावरण चाहिँ जुन आएको छ र यसले चाहिँ हेर्दाखेरिमा चाहिँ एउटा नयाँ चुरो लिएर एउटा नयाँ उत्साह लिएर चाहिँ अघि बढ्ने वातावरण चाहिँ दिएको चाहिँ छ र त्यस बिचमा चाहिँ कहिलेकाहीँ मेरो चाहिँ हाम्रो WNO का अध्यक्ष हाम्रो सिजनजीसँग पनि कुरा हुँदाखेरिमा चाहिँ अब अमेरिकामा पनि यस्ता चाहिँ सीमान्तकृत र चाहिँ आदिवासी भएर चाहिँ हेर्दाखेरिमा चाहिँ यहाँ सीमान्तकृत भएर बसिरहनु परेका चाहिँ थुप्रै रहेछन् र उहाँहरूको लागि पनि उहाँले चाहिँ के अरे विभिन्न किसिमका हाम्रो इन्टरनेसनल अर्गनाइजेसनहरू जसरी यो के अरे लायन्स क्लब यस्तो रोटरी क्लबको माध्यमबाट उहाँले सहयोग पुर्याउनु भएको रहेछ यो कुराहरू पनि मेरो विचारमा उहाँले पनि केही चाहिँ कुराहरू यस्तो तुलनात्मक रूपबाट हामीले चाहिँ नलेज पाउन पाएदेखि चाहिँ काठमाडौँवासीहरूको लागि पनि एउटा आधार र चाहिँ प्रेरणा हुनेछ भन्ने मलाई लाग्छ र त्यसरी सोच्दाखेरिमा चाहिँ अब आएर जाँदाखेरिमा चाहिँ अब हामीले राजनीतिक परिवर्तन र हामीले चाहेको जस्तो संविधान आएपछि चाहिँ हामीले अधिकार पाउँछ भनेर पर्खने अवस्थामा छैन अब नेवारहरू चाहिँ 20-30 वर्षभित्रमा हामीले भाषा पनि मासिने र हाम्रो चाहिँ सम्पदा पनि मासिने र हामीले चाहिँ जग्गा पनि मासिँदै जाने भूमि पनि मासिँदै जाने अवस्था छ त्यसकारण गुठीलाई चाहिँ एउटा पार्लियामेन्टको रूपमा आएर चाहिँ त्यसबाट सरकारलाई दबाब दिने जस्ता कुराहरूदेखि लिएर चाहिँ अब हामीले चाहिँ जग्गा पनि अब चाहिँ सरकारले चाहिँ हामीले आफ्नो जग्गालाई हुन त बेच्नसम्म बेचिसकेका छ तैपनि भक्तपुरले चाहिँ जुन एउटा नमुना उदाहरण दिएर चाहिँ हेर्दाखेरिमा चाहिँ अरू पराया चाहिँ बाहिर व्यक्तिहरूलाई चाहिँ जग्गा नबेच्ने किसिमका कुराहरू आए त्यस्तै किसिमको अभियान चाहिँ अब सुरु गर्न खोजेको खण्ड सुरु गरेर जानुपर्ने अवस्था छ र ती कुराहरूमा अब बुझ्दै आएको कुरा चाहिँ हेर्दाखेरिमा यहाँ चाहिँ खोकनामा पनि अब यहाँ साँच्चै भन्ने हो भने कि म कुरा स्पष्ट राख्न चाहन्छु त्यहाँ खोकनामा चाहिँ यो चाहिँ जुन सडकको लागि त्यहाँ 0 पोइन्टको कुराहरूमा चाहिँ त्यो कारणले गर्दाखेरिमा चाहिँ गुठीको जग्गाहरू मासिने भयो भनेर त्यहाँ चाहिँ आन्दोलन गरिरहेको ठाउँमा चाहिँ श्री कृष्ण गोपाल र चाहिँ अनि त्यहाँ हाम्रो प्रधानमन्त्रीका चाहिँ श्रीमती नै गएर चाहिँ त्यहाँ मन्दिर बनाइदिन्छु भनेर योजना लिएर जानु भयो त्यो बडो विडम्बनाको कुरो त्यो मन्दिर बनाइदिन्छु भन्ने बित्तिकै चाहिँ सबै त्यो जग्गा जमिनको कुराहरू बिर्सेर चाहिँ उहाँहरूले चाहिँ अब त्यहाँ हेर्दाखेरिमा मन्दिर बनाइदिन्छु भनेपछि अब उहाँहरूकै पछि लाग्छ भन्ने चाहिँ सोचेको होला उहाँहरूले चाहिँ तर त्यो लेभलमा त्यहाँका जनताहरू छैनन् उहाँहरू धेरै अगाडि आइसकेका र धेरै चाहिँ चेतनशील भएर बुझिसकेका मान्छे भएको कारणले गर्दाखेरिमा जग्गाको महत्त्व बुझिसकेको छ र अब हामीले चाहिँ काठमाडौँ पाटनका चाहिँ जनताको बिचमा पनि अब हामीले चाहिँ मछिना नारको रथ चलाउनु पर्छ भनेदेखि अब डोरी तानेर आउँदैमा मात्र पनि त्यो रथ चाहिँ चल्नेवालामा चाहिँ छैन त्यहाँका जग्गा जमिनहरू जो गुठीका जग्गा जमिनहरू जो मासिँदै जान्छ र त्यो नहुने बित्तिकै चाहिँ त्यहाँबाट चाहिँ त्यहाँका पूजा आजामा हुनुपर्ने चाहिँ त्यो जुन चाहिँ सबै गुठीका चाहिँ जुन यो के अरे भूमिकाहरू चाहिँ त्यो सबै भूमिकाहरू चाहिँ नष्ट भइसकेपछि चाहिँ त्यो मछिन्द्रनाथ चाहिँ को जात्रा पनि रहने छैन भन्ने कुरा चाहिँ अब जनजनमा चाहिँ फैलाउनु पर्ने छ यस्ता जिम्मेदारका कुराहरू थुप्रै छन् तर लायकका मान्छे लायकको लायै छ अरू तमासा हेरेको हेरै छ त्यस कारणले गर्दाखेरिमा यी कुराहरूमा चाहिँ अब आएर जाँदाखेरिमा जस्तै भने पनि अब चाहिँ डायस्पोराका हाम्रा नेवारहरू एउटा बुद्धिजीवीको नाताले चेतनाको नाताले चाहिँ नै मौका पाएर चाहिँ हामी विदेशमा जान पाएका हुन् त्यस कारणले जाँदाखेरिमा विभिन्न पक्षबाट चाहिँ जे कुरा हुन्छ सम्भावना छ
ती कुराहरूमा हामी सहकार्य गरेर चाहिँ जान पाएको खण्डमा हाम्रो यो अगाडि चाहिँ यो आन्दोलनलाई अगाडि लगेर चाहिँ अहिले जसरी उहाँले भन्नुभयो यो जीवन मरणको सवाल छ। अब आएर चाहिँ ILO 169 को मजुरहरूले चाहिँ जुन राखेको उसले नै फिर्ता लिनुपर्ने अवस्था आइसकेपछि मुद्दा दिएको राखेको मुद्दा नै फिर्ता लिने भन्ने किसिमको चाहिँ एउटा नजिर बसेपछि त यहाँ आन्दोलन गर्न सक्ने अवस्थै हुँदैन भोलि आएर। त्यसकारण यो कुरालाई उल्ट्याउनको लागि चाहिँ हामीले कुनै पनि हालतमा हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ अब उहाँले भन्नुभयो जस्तो हामीलाई चाहिँ यहाँ चाहिँ के अरे अब WNO र हाम्रो पोर्चुगलका साथीहरूको तर्फबाट यहाँ चाहिँ नखेरिमा यो चाहिँ नखेरिमा डायस्पोराका साथीहरूको एउटा सर्कल भयो भनेदेखि चाहिँ त्यस बिचमा कतिपय कुराहरू अब जस्तो कि अब डाक्टरले चाहिँ नखेरिमा चाहिँ रोग जाँदाखेरिमा चाहिँ कतिपय रोगका कुराहरू अब डाक्टरले चाहिँ रोगीलाई पनि बताउनु नहुने अवस्था हुन सक्छ। कतिपय रोगका कुराहरू चाहिँ अब आमा बाउले पनि भन्नु नहुने हुन सक्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो एउटा सबै खुल्ला रूपमा नभइकन चाहिँ एउटा ग्रुपमा समूहमा चाहिँ बसेर चाहिँ हामीले सल्लाह गरेर त्यो सल्लाह अनुसार चाहिँ हामीले चाहिँ योजना बनाएर अगाडि बढ्न पायो भनेदेखि धेरै राम्रो हुनेछ र यसमा सबैको सकारात्मक भूमिका हुनेछ भन्दै चाहिँ आज जुन चाहिँ हाम्रो के अरे चाहिँ शङ्कर लिम्बुजीबाट उहाँको महत्त्वपूर्ण समय दिनुभयो र पोर्चुगलबाट यो कार्यक्रमको आयोजना गरिदिनु भयो। यो WNO र यो पोर्चुगल र के अरे हाम्रो चाहिँ इजरायलका साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। सुभाय एक सुभाय विशेष पहा अनि बम बाजु सुरेन्द्रमान साक्यज्यू या त त्यस्तै गरेर विशेष अतिथिज्यूलाई हाम्रो नेवा पत्रकार बाजु कृष्ण महर्जनज्यूलाई श्री कृष्ण महर्जनज्यूलाई म पालो दिन गइरहेको छु। यहाँ नेवा पत्रकार पनि हुनुहुन्छ र हाम्रो अतिथिज्यू र विशेष अतिथिज्यूबाट सबै कुराहरू यहाँले सुनिसक्नु भएको छ र यहाँ काठमाडौँ निवासी पनि हुनुहुन्छ र यहाँले प्रत्यक्ष रूपमा हरेक घटनाहरूलाई पनि नियालिराख्नु भएको छ र यसै विषयवस्तुहरूमा यहाँका केही थप विशेष धारणाहरू केही छन् भने अझै प्रष्ट रूपमा राखिदिनुको लागि म यहाँलाई विनम्र अनुरोध गर्दै अबको समय नेवा पत्रकार अनि बम बाजु श्री कृष्ण महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाय सकलसित जोजोलप्पा अहिले अभिवादन नाच्न सबैलाई अभिवादन छ। जी खस भाषा छत्वाच खते उपति अनुमति फनास्न गोसा खलै त नाप्नाप ठौँ थम ज्याजुले बोटिगाइदिपि सकलसित अभिवादन नाच्न म कुरा जहाँ समस्या आउँछ त्यहाँबाट त्यो ठाउँबाट चाहिँ नयाँ अवसर सुरु हुन्छ भन्ने कुराबाट सुरु गर्छु। म यो पछिल्लो घटनाक्रमबाट निराश अवश्य पनि छैनौँ। यो पछिल्लो घटनाक्रमबाट नयाँ अवसरहरू पनि सृजना भएको छ र अहिले यदि ILO 169 को कुरा, नेवा भूमिमाथिको अधिकारको कुरा र आदिवासी नेवाहरूको अधिकारको कुरा गर्ने हो भने हामी सबै मिल्ने हो भने आउँदो माघ 9 गतेबाट फास्ट ट्र्याकको 0 किलोमिटर जुन खोकनाको खुडोल फाँटमा बनाउँदैछ त्यो दिनदेखि कहिले पनि बनाउने आँट नगर्ने हामी तयारीका साथ जान सक्छौँ। त्यो भनेको हामी नेवा एकता दिवस हामीले त्यही ठाउँमा जुन खुडोल फाँटमा मनाउने तयारी गरिसकेका छौँ, औपचारिक रूपमा निर्णय गरिसकेका छौँ। यो पछिल्लो राजनीतिक घटनाक्रमले माग गरे अनुसार हामीले निर्णय गर्यौँ र यो सडक विस्तारदेखि लिएर फास्ट ट्र्याकदेखि लिएर छायादेवी कम्प्लेक्सदेखि लिएर सम्पूर्ण मुद्दाहरू जुन नेवा भूमिसँग सम्बन्धित, जुन चाहिँ नेवा संस्कृति सम्पदा र सभ्यतासँग सम्बन्धित आन्दोलनहरू जुन गरिरहेका छौँ, हामी 22-23 वटा मोर्चाहरू छौँ काठमाडौँमा। ती मोर्चाहरू एकीकृत भएर अगाडि बढिसकेपछि यो नेवा एकता दिवस 11औं नेवा एकता दिवस खुडोल फाँटमा मनाउने तयारीको सवालमा हामी चाहिँ एकमत भएका छौँ र त्यो हुँदैछ। यसमा हामी सबैले साथ दिनुपर्छ। यो पोजिटिभ कुराबाट मैले सुरु गर्दैछु। यो वातावरण बनाउनको लागि, यो अगाडि बढ्नको लागि साक्य सुरेनजी भयो, डाक्टर मेसमानजी भयो, हामी धेरै साथीहरू लामो समयदेखि आदिवासी नेवा अधिकारको सवालमा बहस गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ र आदिवासी नेवा जागरण अभियान पनि चलाइरहेका छौँ। यो चलाउने क्रममा हामीले
जुन ढङ्गबाट आदिवासीहरूले उठाएका नेवा आदिवासीहरूले आइरहेका र आन्दोलन गर्दै आइरहेका घटकहरूलाई एकै ठाउँमा ल्याउन हामीले पहलकदमी गऱ्यौँ र एक ठाउँमा ल्यायौँ र आइलो 169 को यो ट्रेड युनियनको कर्मचारीसँग जोडिएको घटना सँगसँगै हामीले एकै ठाउँमा ल्यायौँ र त्यसमा हामीले एकै मतमा निर्णय गऱ्यौँ कि ट्रेड युनियन माथि कर्मचारी माथिको कारबाही आदिवासी नेवाहरूमाथिको षड्यन्त्र हो भनेर एकै स्वरमा हामीले निर्णय गऱ्यौँ र त्यति मात्र होइन, त्यो सँगसँगै नेवा भूमि संस्कृति सभ्यता पहिचान र नेवा अस्तित्वको लागि एकमत भएर केन्द्रीकृत रूपमा आन्दोलन गर्ने भनेर पनि निर्णय गऱ्यौँ। त्यसको रणनीति बनाउने र संरचना बनाउने र कार्यक्रम बनाउने तयारीमा हामी छौँ। यो सकारात्मक पक्ष अवश्य पनि होला। यो सम्भव भएको छ, यो एकै ठाउँमा ल्याउने, एकै ठाउँमा आउन बाध्यकारी र सम्भव पनि भयो र हामी अगाडि बढ्दैछौँ। यसमा सबैले साथ दियो भने अवश्य पनि आइलो 169 र युएन ट्रिपलाई हामीले प्रमुख मुद्दाको रूपमा उठाउन सक्छौँ र जुन चाहिँ खुडोल फाँटमा मनाउने यो नेवा एकता दिवसमा पनि हामीले जोडतोडका साथ सबभन्दा पहिलो प्राथमिकता नै आइलो 169 र युएन ट्रिपलाई कार्यान्वयन गराउने मुद्दालाई केन्द्रित बिन्दु बनाई हामीले आउँदो 9 गते मनाउने नेवा एकता दिवस नेवा आन्दोलन दिवस, नेवा अधिकार दिवसको रूपमा मनाउने भन्ने ढङ्गको साथीहरूको एउटा टिम भइसकेको छ। जुन तयारी टिममा हामीले टिम पनि बनाइसकेका छौँ। यसमा पनि तपाईँहरू सबै हामी एकमत भएर अगाडि बढ्यौँ भने अवश्य पनि यो आन्दोलनको कोणबाट हामीले केही न केही यो अभियानको कोणबाट गर्न सक्छौँ। जहाँसम्म अब चाहिँ कानुनी कोणबाट भन्दाखेरि शङ्करजीले धेरै कुरा बताइसक्नु भएको छ। शङ्करजीसँग नजिक बसेर धेरै कुरा सेयर गरिरहेका छौँ, कुरा गरिरहेका छौँ र भोलिका दिनमा उहाँहरू सँगसँगै हामी हुन्छौँ र उहाँहरूले एउटा ढङ्गको मोर्चा सम्हालिराख्नु भएको छ र सडकको मोर्चा सम्हाल्नुको लागि, अभियानको यो आन्दोलनको मोर्चा सम्हाल्नुको लागि सम्पूर्ण नेवाहरू साथसाथै यो कार्यक्रममा हामीले अन्य आदिवासी जनजाति अगुवाहरू पनि देखेका छौँ। उहाँहरूले पनि साथ दिनुहुनेछ र मात्र यो नेवाहरूको मुद्दा, नेवाहरूको आन्दोलन होइन, यो सबै आदिवासीहरूको भूमि माथिको हाम्रो अधिकार, हामीले किल्ला गाड्ने यो अधिकार, हाम्रो प्रमुख अधिकार हामीले चाहिँ लिएरै छाड्छौँ भन्ने ढङ्गको अगाडि बढ्नेछौँ र पछिल्लो समयमा जुन राजनीतिक घटनाक्रम विकसित भएको छ, यो घटना विकसित सँगसँगै संसद विघटन भइरहेको सँगसँगै हाम्रा साथीहरू अलिकति राजनीतिक पार्टीसँग नजिक पुग्ने र पार्टीका कार्यक्रमहरूमा व्यस्त हुने भएका कारणले पनि अलिकति समस्या सृजना भएको छ। तर त्यो समस्यालाई पनि हामी छिल्दै अवश्य पनि अगाडि बढ्नेछौँ। हामी सबै साथ भयो भने यो सम्भव छ, असम्भव होइन भन्ने कुरा राख्दै अहिलेको लागि छोटो कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जोजोलप्पा। एक सुवा आजको यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्थ्यो उहाँ नेवा पत्रकार अनि बहुमा भाजु श्री कृष्ण महर्जनज्यू। त्यस्तै गरेर यहाँ मैले ह्यान्डाइज गर्नुभएको पनि मैले दिइसकेको छु। यहाँहरूलाई म केही समय पछाडि समय दिने नै छु र अहिलेको समय भने WNO अर्थात् ओल्ड नेवा अर्गनाइजेसनका नेवामा नाय भाजु सृजन श्रेष्ठज्यूलाई आफ्नो थोरै केही विचारहरू छन् भने राखिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। शुभया। धेरै धेरै धन्यवाद मनुजू अनि जोजोलप्पा र यहाँहरू सबैलाई मेरो अभिवादन छ। धेरै कुराहरू निस्किसकेका छ। शङ्करज्यूले चाहिँ धेरै कानुनको विषयमा कुरा गरिदिनु भएको छ। उहाँले हाम्रो आदिवासीको लागि चाहिँ धेरै काम गरिराख्नु भएको छ। अगाडि बसेर कानुनको रूपमा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै साकेश्वरनज्यू र हाम्रो पत्रकार श्रीकृष्णज्यूले पनि यो सम्बन्धी जानकारी दिइसक्नु भएको छ, नेपालमा के कस्तो हुन लागिरहेको छ भनेर। म चाहिँ उहाँहरूले भन्नुभएको सबै चिजलाई एग्री गर्दै केही चिजहरू थप्न चाहन्छु। हुन त धेरै कुराहरू त यहाँ निस्किसकेको छ, हामीलाई कतिको पेलान भइरहेको छ। वास्तवमा पृथ्वीनारायण शाहले काठमाडौँ भ्याली लिएको बेलादेखि हामी नेवारहरू काठमाडौँको आदिवासीलाई धेरै नै पेलिराखेको छ। अहिले विस्थापित गर्ने
हाम्रो संस्कृति यो हाम्रो सभ्यतालाई नै नष्ट गर्ने जुन सरकारले अहिले डाउ खेलिराखेको छ खोक्नाको इस्यु भयो जस्तै त्यो अस्ति बालाजुङमा भयो छायादेवी कम्प्लेक्स कालीमतीदेखि लिएर थुप्रै पशुपति थुप्रै ठाउँमा चाहिँ यस्तो अतिक्रमणहरू भइरहेको छ भूमि मास्ने काम भइरहेको छ भूमि लुटेर लिने काम भइरहेको छ त्यसको त्यो चाहिँ हामी सहेर बस्ने चाहिँ सक्दैनौँ अब हामी मेरो एउटा अपिल छ हाम्रो यो यहाँ हुने र विश्वभरि यो लाइभ हेरिराख्नु हुने हाम्रो नेवार र सबै आदिवासी दाजुभाइ दिदी बहिनीहरूलाई अहिले श्रीकृष्णजीले भन्नुभयो शङ्करजीले भन्नुभयो साकेश्वरीजीले भन्नुभयो यो हाम्रो आदिवासीको नेवारको समस्या नेवारको मात्र होइन तपाईहरुको पनि समस्या हो तपाईहरुले पनि यो पढ्न आउन सक्छ परिराखेको पनि छ होला त्यही भएर हामी एकजुट भएर तपाईहरु जुन ठाउँमा भए पनि यो मुद्दालाई तपाईहरुले कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नु हुनको लागि म धेरै यो इनाप के भनौं अपिल गर्न चाहन्छु वर्ल्ड नेवार अर्गनाइजेसनले अब हुन त म आफै नेपाल छोडेर विदेशमा बसेको 32 वर्ष भयो त्यहाँको सबै चीजहरु मलाई थाहा भइराख्दैन न्यूजमा पढेर साथीहरु भाइहरुसँग कुरा गरेर नै मैले थाहा पाइराखेको छु धेरै चीजहरु हाम्रो भगवत नेवारजी हुनुहुन्छ यहाँ प्रधानजी हुनुहुन्छ उहाँसँग पनि मेरो अस्ति कुरा भएछ थियो उहाँलाई अहिले जुन 2 दिन अगाडि घरमा समेत गएर जुन धम्की दिन गएको छ त्यसको बारेमा पनि हामीले यहाँ इस्यु उठाउनु पर्ला जस्तो छ त्यो चाहिँ सह्य हुने छैन त्यसको पनि बारेमा हामी अब कुराकानी हुँदैछ के कसरी यसको काउन्टर गर्ने भनेर हामीले गरिराखेका छौं वर्ल्ड नेवार अर्गनाइजेसनले गर्न सक्ने भनेको हामी नेपालमा आएर अहिले टुर्नामेन्ट गर्न आउन सक्ने केही छैन तर हामीले एकबद्धताको लागि विश्वभरि छरिएर बसेको हाम्रो नेवार नन नेवार आदिवासी दाजुभाइ दिदीहरुसँग सहकार्य गरेर हामीले चाहिँ सकेको चाहिँ अवश्य पनि हामी काम गर्ने छौं अस्ति गंगाजुसँग पनि कुरा भयो यो कुरा निस्के पनि थियो हिजो पनि साके सुरेनजीसँग मेरो लामो कुरा भयो यो सम्बन्धी अब शंकरजुले भन्नुभयो ट्रेड युनियन को तर्फबाट त्यहाँ नभए पनि इन्टरनेशनल रिजनल ट्रेड युनियनको तर्फबाट के गर्न सकिन्छ भन्ने विषयमा पनि कुरा भयो हामीले अब सोची पनि राखेका छौं त्यो बाहेक अब इन्टरनेशनल कोर्टमा केही गर्न सकिन्छ भने त्यो पनि हामी गर्नलाई तयार छौं युनाइटेड नेसनमा गएर युनेस्कोमा गएर हामी त्यही गएर भेटेर केही गर्नुपर्ने भए पनि हामी गर्नलाई तयार छौं तपाईहरुले हामीलाई त्यसमा साथ दिनु होला हामी चाहिँ यही नजिकै युएनको बिल्डिङ भएको न्युयोर्क नजिकै बस्ने भएको हुनाले हामी त्यहाँ जानलाई तयार छौं तपाईहरुले साथ दिनु होला हामी त्यसको बारेमा पछि फेरि कुरा गर्दै जान्छौं साकेश्वरीजीले भन्नुभयो कुनै चीजहरु यहाँ हामीले कुरा गर्नलाई अलि अप्ठ्यारो पनि भएको कुराहरु पनि छ हामी त्यो विभिन्न देशको साथीहरुसँग यो अभियन्ताहरुसँग मिलेर कुरा गर्दै जानेछौं म चाहिँ यो सम्बन्धी मलाई मैले भने जस्तै नलेज छ तर त्यतिको नलेज नभएको धेरै म बोल्दिन तर हामीले सकेको वर्ल्ड नेवार अर्गनाइजेसनले गर्न सकेको विश्वभरिको हाम्रो कनेक्सनलाई युज गरेर नेपालको सरकारलाई यो गरिराखेको अतिक्रमणको विरुद्धमा हामीले अवश्य पनि नेपालको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो मुद्दाको लागि हामी सहयोग गर्नेछौं सकेको सहयोग गर्नेछौं र श्रीकृष्णजुले भन्नुभयो जस्तै माघ 9 गते नेवार एकता दिवस हुन गइरहेको छ यो अहिले हामी नेवारहरू जनजातिहरू चुप लाएर बस्न मिल्दैन अस्ति पनि भनेको थिएँ मैले ग्रुप सानो मात्रै ग्रुप गएर एउटा गुठी संस्था मात्रै गएर यो आन्दोलन गरेर हाम्रो सफल हुने नै त्यो सबैलाई थाहा भएकै कुरा हो अहिले सबै एउटै भोइस भएर युनाइटेड भएर चाहिँ हामीले यसलाई यो मुद्दालाई अगाडि बढाउनु पर्या छ त्यो गर्न सक्यो भने हामीले अवश्य पनि हाम्रो अधिकार हक अधिकार यो इन्डिजिनियस राइट भनेको मानव ह्युमन राइट्स हो ILO 169 ले दिइराखेको हाम्रो अधिकार हो त्यसको लागि चाहिँ हामीले चाहिँ यसलाई
निरन्तरता दिनुपर्छ, हामीले त्यो लिनलाई चाहिँ माग गर्नुपर्छ। हामी सबै एकजुट हुनु परेछ। त्यो हुनलाई एकजुट हुनलाई तपाईँहरूको सबैको सहयोग यसमा दिन हुनलाई चाहिँ म एकचोटि फेरि अपिल गर्दै मेरो 2 मिनट बोल्न यहीँ म टुङ्ग्याउँछु, पछि फेरि हामी कुरा गर्दै जाउँला। टाइमको लागि धेरै धेरै धन्यवाद मनोजी। नमस्ते जोजोलप्पा। एक शुभ यहाँले थोरै समयमा भए पनि एकदमै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। त्यस्तै गरेर अब म क्रमशः यहाँहरूको नाम बोलाउने नै छु। कृपया यहाँहरू सम्पूर्णले हाम्रा अतिथि प्रमुख अतिथिज्यू त्यस्तै गरेर विशेष अतिथिज्यूहरूले आफ्नो विचारहरू राखिसक्नु भएको छ। यिनै विषयवस्तुहरूमा आधारित रहेर आफ्नो केही जिज्ञासाहरू केही प्रश्नहरू छन् भने कृपया ह्यान्ड राइज गरेर हामीलाई सङ्केत गरिदिनुको लागि म फेरि पनि यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु र क्रमशः म यहाँहरूलाई पालो दिन गइरहेको छु। सर्वप्रथम त मैले देखिरहेको छु रविन्द्र महर्जनज्यू, यहाँलाई आफ्नो जिज्ञासा अथवा प्रश्न राखिदिनुको लागि म यहाँलाई समय प्रदान गर्न चाहे। शुभाया। मनोजी, उहाँको बाई मिस्टेकले आएको त्यो चाहिँ ह्यान्ड राइज चाहिँ आउनु भइसकेको छ, उहाँ बाहिर जान्छ भन्ने जानकारी दिनुभयो। जोजोलप्पा होइन, यो बाई चान्स नै हो, म भर्खर आइपुगेँ, त्यसैले मेरो जिज्ञासा अहिलेलाई खासै केही पनि छैन। हस्, धन्यवाद जोजोलप्पा। एक शुभाया। त्यस्तै गरेर मैले अर्को देखिरहेको छु हाम्रो नेपालम दाजु युकेबाट हुनुहुन्छ, उहाँले ह्यान्ड राइज गरेर हामीलाई सङ्केत गरिसक्नु भएको छ। नेपालम डाक्टर सन्तवीर तुलाधरज्यू, उहाँलाई आफ्नो जिज्ञासा प्रश्न राखिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। शुभाया। होर्ले सेवारू टासीदेले काफुल्ला छेजल्ला जोजोलप्पा। सर्वप्रथम म यहाँ उपस्थित प्रमुख अतिथिज्यू शङ्कर लिम्बुज्यू र उपस्थित सबै विशिष्ट अतिथिहरू र सबैमा मेरो हार्दिक वन्दना। अब म चाहिँ शङ्कर लिम्बुज्यूलाई प्रमुख अतिथि र एउटा सानो जिज्ञासा मात्रै राख्न चाहन्छु। अब हाम्रो यहाँ चाहिँ WNO मुनायबाट चाहिँ प्रतिबद्धता जाहेर भइसक्यो। त्यस्तै WNO नेपाल च्याप्टरका अध्यक्षज्यूहरू प्रतिबद्धता जाहेर भइसक्यो। राष्ट्रिय नेवा खल यसमा लागिरहेको छ। नेवा पहिचान नेवा राजनीति अभियान पनि यसमा प्रतिबद्ध भएर लागिरहेको छ। त्यसकारण हाम्रो चाहिँ नेवा भूमि अधिग्रहण नेवा आन्दोलन मात्रै होइन, सम्पूर्ण मूलवासी मगराट लिम्बुवान सबैले नै यो समस्या छ। सरकारले यो हालको सत्तासीन सरकारले दमन गरिरहेको छ, प्रतिगमनकारी पाइला चलिरहेको छ नेवा र सम्पूर्ण मूलवासीलाई विस्थापित गर्न। उहाँले शङ्कर लिम्बुज्यूले एउटा चाहिँ बाटो देखाउनु भएको छ। इन्टरनेसनल कोर्टमा यो ILO 169 को विषयमा लैजानलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट ट्रेड युनियनबाट लान सकिन्छ भन्नुभयो। कसरी लान सकिन्छ, के गर्न सकिन्छ, त्यो अलि विस्तृत रूपमा मिल्छ भने सुन्न पाए। सबै यसमा लागेर हामी चाहिँ सम्पूर्ण मूलवासी नेवा मात्रै हुन सम्पूर्ण मूलवासी लागेर हाम्रो आफ्नो ठाक ठलोलाई जोगाउन, हामी विस्थापित हुन, हामी विनाश हुनबाट बच्न, विकासको नाममा विनाश जुन भइरहेको छ त्यसमा बच्नलाई के कसरी सिस्टमेटिक रूपमा सिलसिलाबद्ध रूपमा कसरी पाइला चाल्नु पर्यो त्यसको निर्देशन पाए मिल्छ भने अहिले, मिलेन भने यो मूल हाम्रो नेताहरूलाई राखेर एउटा चाहिँ सिकाइदिनु भयो भने हामी चाहिँ सिस्टमेटिकल्ली हामी चाहिँ लाग्न सक्नेछौँ। धन्यवाद। एक शुभाया। प्रश्न जिज्ञासाको लागि नेपालम भाजु डाक्टर सन्तवीर सिंह तुलाधरज्यूबाट। अब म प्रमुख अतिथिज्यू समक्ष जान चाहे। हाम्रो हनबहमा भाजु सन्तवीर सिंह तुलाधरज्यूको जिज्ञासामाथि आफ्नो विचारहरू प्रश्न पाइदिनुको लागि
प्रमुख अतिथि श्री शङ्कर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभाय। प्रश्न अत्यन्तै प्राविधिक र सान्दर्भिक राखिदिनु भयो डाक्टर साहबलाई शुभाय। यसमा डाक्टर साहब यो मुद्दाको सवालमा अहिले खास गरी नेवा समुदायको लागि यो पहिलो मुद्दा हो र नेपालदेखि एसियामा फिजी दुईटाले मात्रै कन्भेन्सन 169 अनुमोदन गरेको छ। योभन्दा अगाडि यो कन्भेन्सन 107 भन्ने थियो, त्यो चाहिँ थुप्रैले अनुमोदन गरेको छ। इन्डियाले पनि गरेको छ, बङ्गलादेशले पनि गरेको छ। यसमा खास गरी जब आदिवासीको अधिकार अथवा भूमिमाथि सरकारको अधिकार मात्रै रहँदैन, त्यसमा आदिवासीको पहिलो अधिकार रहन्छ। यो कन्भेन्सन 169 ले भनेको कुरा त्यो हो। अब यसमा हामीमा एउटा दुविधाको कुरा के छ भने सबै बाहिरको मान्छेहरू आछ, घर बनाएर बसेका छन्, नेवाको भूमि मागको कुरा गर्न सकिँदैन भन्ने कुरा। तर अहिले यो कन्भेन्सन 169 ले भनेको भूमि र धनीपूर्जामा भएको जग्गा दुईटा फरक कुराहरू हुन्। धनीपूर्जा व्यक्तिको हुन्छ, भूमि समुदायको हुन्छ। अहिले नेपालभरि कानुनत सरकारको दाबी के हो भने नेपालभित्र भएका सबै भूमिहरू, सायद भूमिभित्र आउने पानी, खानी, हावादेखि सबै कुरा त्यो नेपालको हुन्छ र नेपालको त्यो अधिकार प्रयोग गर्दा नेपाल सरकारले गर्नुपर्छ भन्ने नेपाल सरकारको कानुनी दाबी हो र एउटा कानुनले त्यसो भन्छ। जब कन्भेन्सन 169 अनुमोदन गरिसकेपछि त्यो अधिकार सरकारको होइन, त्यो अधिकार आदिवासीको हुन्छ। त्यो भनेको मतलब के हो भने उदाहरणको लागि म यहाँ नजिकै बसेको म यता यो अहिले महालक्ष्मी नगरपालिका बनाएको छ, त्यो खास गरी पहिला यो लुबु हो। यो यहाँ थाहा छ, यो नेपाल भाषामा राखेको कुरा सुनको थाल भन्ने हो। त्यहाँ नजिकै ग्यासको एउटा अस्ति दुई तपाईँ यहाँले पनि मिडियामा सुन्नुभयो होला, नेचरल ग्यास त्यहाँनिर देखा पर्यो। हुनसक्छ यहाँनिर त्यो नेचरल ग्यास अध्ययन अनुसन्धान गर्यो भने निकै ठुलो परिणाममा पनि हुनसक्छ। त्यो ग्यासमा यहाँको नेवा समुदायको पहिलो अधिकार हुन्छ। त्यो ग्यास निकाल्नु पर्यो भने नेवा समुदायसँग सरकारले मन्जुरी लिनुपर्छ, सहभागी गराउनुपर्छ। त्यो ग्यास निकाल्दा नेवा समुदायलाई त्यहाँ असर पार्नु हुँदैन। त्यो जग्गा जमिन भन्दा महत्त्वपूर्ण कुरा हुन सक्छ, धनीपूर्जाको जग्गा जमिन भन्दा महत्त्वपूर्ण कुरा हुन सक्छ। यो मैले उदाहरणको कुरा गरेँ। यो हिसाब किताबले सरकारले यो कन्भेन्सन 169 को विषयलाई हामीले जब पहिलो मुद्दा बनाएर लग्यौँ, इतिहास बनाउने कुरा नेवा समुदायको, काठमाडौँ उपत्यकामा केही नै गर्न नसक्ने भयो। अघि हाम्रो साके सुरेन दाइले भन्नुभएको कुरासँग अत्यन्तै म सहमत छु। सबै कुरा यहाँ थुप्रेको छ। यहाँबाट शासन प्रशासन चलाउने हो, तर यहाँको भूमिमाथि केही गर्न नसक्ने सरकारले भइसकेपछि त्योभन्दा ठुलो हार भन्ने कुरा रहँदैन थियो कानुनी हिसाबमा। व्यवहारमा कसरी हामीले त्यसलाई गरेर ल्याउँला त्यो अलग कुरा भयो। अब यो लैजाँदाखेरि मुद्दा कसरी लान सकिन्छ? आइएलओको यो 1919 मै बनाएको विधान हो। त्यसले तीनवटा कुरालाई मात्रै चिन्छ। एउटा सरकारलाई चिन्छ, एउटा ट्रेड युनियनलाई चिन्छ, एउटा इम्प्लोयर्सहरूको अर्गनाइजेसनलाई चिन्छ। तर कन्भेन्सन 169 आदिवासीहरूको अधिकार जति बेला आइएलओले बनायो त्यसको पृष्ठभूमि छ। तर छोटकरीमा कुरा के हो भने यो आदिवासी मजदुरहरू अथवा आदिवासी जति पनि कामदारहरू छन् उनीहरू
कामदार भएको हिसाबले ठगिने होइन कि उनीहरूको सांस्कृतिक दमन, उनीहरूको भाषिक दमन, उनीहरूलाई हुने पहिचानमा दमन, उनीहरूको भूमि खोज्ने कारणले गर्दाखेरि पनि पीडित हुँदो रहेछ। त्यस कारणले त्यसलाई रोक्नुपर्छ अनि मात्रै मजदुरहरू बराबरको अधिकार उसले उपभोग गर्न सक्छ भन्ने पृष्ठभूमिमा यो कन्भेन्सन बनाएको हुनाले त्यसलाई मुद्दा अन्तर्राष्ट्रिय स्तरमा कन्भेन्सन 169 को सरकारले उल्लङ्घन गर्यो भने सरकारको विरुद्धमा लान सकिन्छ। त्यसको लागि मुद्दा लेख्ने कुरा अब सकियो, वकिलै चाहिँदैन। तर यो जुन समिति बनाउँछ ILO ले मुद्दा हेर्नको लागि, त्यसलाई इन्डिपेन्डेन्ट कमिटी अफ एक्सपर्ट भन्ने बनाउँछ। त्यो त्यसमा अत्यन्तै हाई लेभलको पदाधिकारीहरू राख्छ। जस्तो नेपालको अहिले हेर्नेमा चिलीको, ल्याटिन अमेरिकाको एउटा युरोपको 3वटा देशले हेर्दैछ यो नेवारहरूको मुद्दा। र त्यो 3वटा देशको प्रतिनिधिले हेर्दाखेरि नेपाल सरकारलाई भयङ्कर ठुलो अप्ठ्यारो पार्ने स्थिति सिर्जना हुन्छ। त्यो उजुरी लेखेर एकदम त्यसको लागि उसले बुझ्ने प्रमाणहरू मिलाएर त्यसलाई करिब सर्वोच्च अदालतमा हामी जस्तो खालको तयार गर्छौं त्यो भन्दा अत्यन्तै हाइली साउन्ड र क्यापेबल, हाइली एकदम उच्च खालको त्यो मुद्दा लेख्नु पर्ने हुन्छ र त्यसरी तयार गर्ने। अब अहिले सजिलो के छ भने यहाँले भन्नुभयो, मलाई थाहा छैन, अब जस्तो मगरातको, लिम्बुवानको मुद्दाहरू, भूमिका मुद्दाहरू लान सकिन्छ, त्यहाँका थुप्रै मुद्दाहरू लान सकिन्छ। तर जसरी काठमाडौँ उपत्यकामा सुरुदेखि हरेक यहाँका मुद्दाहरू, अधिकांश मुद्दाहरूमा म इन्भल्भ भएको छु र मलाई थाहा छ र मेरा कानुनमा सहयोग गर्ने मेरा साथीहरू, हामीसँगै काम गर्ने हाम्रो जितेन्द्र वज्राचार्यजी पनि हुनुहुन्छ र यहाँ हाम्रो श्रीकृष्णजी, हामी सबै जति यहाँ मैले नेतृत्वहरू देखेँ एकदम नजिकबाट देखेको हुनाले म जसरी क्लियरली यो बारेमा कुरा गर्न सक्छु। अरू मगरातको सवालमा अझै अध्ययन अनुसन्धान गर्न जरुरी छ, मैले थाहा पाउनुपर्छ। अहिले लिम्बूहरूको सवालमा हामीले केही तयारी गरिराखेका छौँ, त्यो अलि यो अगाडि बढिसकेको छैन। यसरी उजुर गरिसकेपछि अब नेवारहरूको सवालमा हामीसँग अहिले अलरेडी डकुमेन्ट छ, प्रमाणहरू पनि छन्, डकुमेन्ट पनि छ, उजुरी पनि छ, कमिटीले त्यो अगाडि बढाइसकेको छ। अब गर्ने मात्रै के हो भने रिजनल ट्रेड युनियन अथवा इन्टरनेसनल ट्रेड युनियनसँग हामीले कुरा गर्यौं भनेदेखि उहाँहरूसँग छलफल गरेर यो विषयमा हामी क्लियर गरिदिन्छौँ। कानुनी हिसाब किताबले, प्राविधिक हिसाब किताबले यी विषयहरू उठाइएका छन्, त्यसका कारण यो हो र हामीले यसबाट प्राप्त गर्ने र यो मुद्दा गरेर हामीले लिन खोजेको कुरा यो हो भनेर उहाँहरूलाई राख्छौँ र उहाँहरू एग्रिड हुनुभयो भनेदेखि, उहाँहरूले सहमति जनाउनु भयो भने यो कुरो सजिलै अगाडि लैजान सकिन्छ। त्यसको लागि केही पहलहरू, केही कुराहरू भएका छन्, ती कुराहरूलाई पछिको सानो टिममा हाम्रो छलफल गरेर लैजाउँला र यो अहिले मैले छोटकरीमा यति कुरा मैले यहाँहरूलाई राखेँ र त्यसमा वर्ल्ड नेवा अर्गनाइजेसन अनि त्यस पछाडि अरू सङ्घ संस्था, अघि श्रीकृष्णजीले भन्नुभयो सबै सङ्घ संस्थाहरू जसरी अहिले लागिराखेका छ, त्यो गुठी विधेयकमा पनि सरकारले 2/3 सरकारलाई पहिलोचोटि त गुठी विधेयकबाट लडाएको, नेवारकै आन्दोलनले लडाएको हो। त्यो यो केपी ओली सरकारको दाँत फुस्काउने सुरुवात चाहिँ त्यहीँबाट भएको हो। त्यस कारणले यो अहिलेको मुद्दाबाट हामी अन्तर्राष्ट्रिय स्तरमा पछाड थियौँ। तर अलिकति हामी अहिले फेरि पनि सवालमा उहाँले भन्नुभएको कुरासँग म एकदमै सवाल छ, हामी म एकदम सहमत छु। हामी निराश हुनुपर्ने स्थिति छैन, हामीले जित्दै लगेको स्थिति हो। मात्रै मैले भन्न खोजेको कुरा के हो भने हाम्रो प्राथमिकता हामीले अरू कुरालाई छोडेर यसमा दिनुपर्ने अहिले परिस्थिति सिर्जना भयो। मैले यहाँको कुरा यतिमा जवाफ दिने मैले जमर्को गरेँ। मैले प्रश्न गर्न सकेँ कि सकिनँ, तर पनि प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
त्यस्तै गरेर हाम्रो यस कार्यक्रममा अतिथिज्यूहरू जोडिने क्रम जारी नै रहेको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर आफ्नो दुई शब्द राख्ने क्रममा WNO अर्थात् वर्ल्ड नेवा अर्गनाइजेसनका संस्थापक अध्यक्ष हनेपहम बाजु डाक्टर बालगोपाल श्रेष्ठज्यूलाई म समय प्रदान गर्न गइरहेको छु। जजलपा सक्सित मैले सबै कुरा त सुन्न पाएन, म पछि परेँ अर्को कार्यक्रममा अवलम्बन भएकोले। तर शङ्करजीले धेरै समय अगाडिदेखि नेवारहरूको लागि जुन काम गरिरहनु भएको छ असाध्यै सराहनीय छ। मलाई लाग्छ तुरन्तै त केही नहोला, तर जुन किसिमले नेवारहरूलाई अहिले दमन गरिराखेको छ र नेवारहरूमा चेतनाहरू अहिले बिस्तारै बढ्दै गएको छ, यसले केही त प्रतिफल ल्याउला नै। अब उहाँसँग चाहिँ मलाई एउटा जिज्ञासा चाहिँ अरू विषय पनि छ। उहाँ आफै संलग्न भएर अब यो खोकनाको विषयमा भयो, अरू सबै कुरामा संलग्न भएर मुद्दाहरू हालेको पनि मैले सुनेको थिएँ र अहिले त्यो फिर्ता भयो भन्नेको पनि सुने। यो कसरी हुन गयो? ट्रेड युनियनबाट भएको कारणले यो ट्रेड युनियनमा सदस्य भएकाहरूले गर्नुपर्ने भएकोले भयो र अहिले चाहिँ फिर्ता भयो भन्ने सुने। अब यो यस्तो किसिमको ट्रेड युनियनहरू नेवार जातिभित्रकै कुनै सङ्घ संस्थाबाट नगरिकन एउटा त्यो टेलिकम्युनिकेसनको बाटो चाहिँ हुन गएर यस्तो अवस्था कि आइपुग्यो। अब यसलाई चाहिँ कसरी मेकअप गर्ने उहाँको के प्लान छ? अनि अर्को मैले आजकल सुनिरहेको यो सांस्कृतिक स्वायत्तताको संविधानमा रहेको कुरालाई पनि अघि बढाएर अहिले चाहिँ अब यो स्वायत्त राज्यको होइन कि स्वायत्त सांस्कृतिक क्षेत्रको लागि चाहिँ लड्ने भन्ने कुरामा पनि उहाँ लागिरहनु भएको मैले सुनेको थिएँ। यो चाहिँ के हो? यो यस संविधानमा त यो प्रश्न त्यति छैन, त्यो सांस्कृतिक स्वायत्त क्षेत्रको प्रावधान त्यति स्पष्ट केही छैन र हुनुपर्ने त अब त्यो चुनाव टाकै सबै भइसक्नु पर्ने, तर अहिलेसम्म नभएको कारणले गर्दाखेरि बरामहरूको लागि त केही गर्यो भन्ने सुनेको छु। उनीहरूको लागि चाहिँ कुन किसिमले भएको हो र अहिले चाहिँ अब नेवारहरूको लागि अथवा चाहिँ गुरुङ तामाङ लिम्बू राईहरूको लागि चाहिँ यो प्रावधानले कति लाभ हुने देखिन्छ, अथवा चाहिँ यो अहिलेको जुन सांस्कृतिक स्वायत्त क्षेत्रको नारा लगाएर फेरि जनजातिहरूको आन्दोलन डिरेल भएर स्वायत्त राज्य स्थापना गर्ने आन्दोलनलाई धक्का पर्ने त होइन भन्ने पनि धेरैले प्रश्न उठाउने गरेको छ। यो सम्बन्धमा पनि शङ्करजीले केही प्रश्न पार्नु एक सुवा उहाँको जिज्ञासा प्रश्नमाथि पनि प्रश्न पाइदिनुको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुवा हस्, दर्शकको प्रश्न अत्यन्तै महत्त्वपूर्ण हो। तपाईँको लेख पनि पढिरहन्छु। मैले अलिकति दोहोरिन्छ होला, अरूले अन्यथा नमानिदिनु होला। नेपाल टेलिकम ट्रेड युनियनलाई हामीले किन उहाँहरूसँग हामी अगाडि बढ्यौँ भन्ने कुराको त्यसको खास कारण के हो भने यो मुद्दालाई आइएलओमा लैजानको लागि ट्रेड युनियन मार्फत जानुपर्ने। हामीले ठुला ट्रेड युनियन सबैलाई एप्रोच गरेको हो यहाँनिर, तर ती ट्रेड युनियनहरूले हाम्रा कुरा सुनेनन्। हामीसँग नेवा समुदायको अथवा कुनै आदिवासी समुदायको ट्रेड युनियन रहेछ। यो कन्भेन्सन 169लाई अनुमोदन गर्नुपर्छ भनेर सुरुमा म 2004मा आइएलओको फेलो भएर जेनिभामा म बसे पछाडि योजनाबद्ध हिसाबले अगाडि यसलाई म आफैले प्रमोट गर्ने सन्दर्भमा संलग्न भएको हुनाले सुरुदेखि मलाई थाहा थियो। र जब
2007मा हामी यसलाई अनुमोदन गराउन सफल भयौँ। त्यति बेलासम्म यो सरकारले केही पनि हेरेको थिएन र यो कन्भेन्सन 169 भनेको नेपाल सरकारले त्यो अनुमोदन गर्यो भने थुप्रै अन्तर्राष्ट्रिय सहयोगहरू आउँछ, पैसाहरू आउँछ, प्रोजेक्ट आउँछ भन्ने हिसाबले गरे हो। त्यति बेला उनीहरूको सोच चाहिँ त्यो हो। तर लेख्दाखेरि त्यसको अर्कै कुराहरू लेखिएका छन् कि आदिवासीहरूलाई नेपालको कानुनले मान्यता दिन्छ, त्यसकारणले यो कन्भेन्सन 169 नेपालले अनुमोदन गर्छ, आत्मनिर्णयको अधिकारदेखि सबै कुराहरू लाई सम्बोधन गर्नको लागि भनेर त्यति बेला लेखेको माइन्युटहरू देखिन्छ सरकारको। त्यसकारणले त्यो कन्भेन्सन 169 अनुमोदन गरिसकेपछि जब हरेक ठाउँमा आदिवासीहरूले कन्भेन्सन 169 का कुराहरू उठाए, सरकारले जहाँ जहाँ भूमि अतिक्रमण, स्रोतको अतिक्रमण गरेको थियो, जहाँ असर पारेको थियो त्यहाँ उठाइसकेपछि यो चाहिँ यो बबन्डर कन्भेन्सन रहेछ, यो ब्लन्डर मिस्टेक गर्यो भनेर सरकारकै मान्छेहरूले भनेपछि हामीले बुझ्न सक्छौँ। र हामीले यो मुद्दालाई लैजाने बेलामा जब लगियो, हामीले यो मुद्दा लगेको विरुद्धमै ती ट्रेड युनियनहरू लागे र यो कुरालाई हामीले अघि मैले अलिकति छुटाएँ। 2011-12मा हामीले आदिवासीहरूको ट्रेड युनियन खोलौँ भनेर हामीले प्रयास गरेका, त्यति बेला छलफल पनि अगाडि निकै बढाएको, तर त्यति बेला अहिले नाम तोक्नलाई अन्यथा हुन्छ, तोक्नुहुन्न। केही महासङ्घका पदाधिकारीहरूले अब्जेक्सन गर्नुभयो त्यति बेला र ट्रेड युनियन खोल्न सकेन। नत्र भने त्यति बेला हाम्रो ट्रेड युनियन खुल्थ्यो र त्यो ट्रेड युनियन खोलेको भए अहिलेको जस्तो परिणति आउँदैन थियो। अहिले त मुद्दा लैजानु पर्ने, तर ट्रेड युनियन हामीसँग नभएको अवस्थामा यो ट्रेड युनियन नेपाल टेलिकम ट्रेड युनियन मधेसीहरू र आदिवासीहरू दुईटैको संलग्नता भएको र उनीहरू समावेशिताको मुद्दामा लडिराखेको हुनाले उहाँहरूले सहर्ष रूपमा, त्यसमा अधिकांश नेवारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले सहर्ष रूपमा यसलाई अगाडि बढाउने र फिर्ता गर्ने किन भयो भने जब अन्तिममा निर्णय गर्ने स्थितिमा पुग्यो, यो निर्णय गरेको भए काठमाडौँ उपत्यकामा नेवारहरू आदिवासी हुन् र यो भूमि उनीहरूको हो र सरकारले यो भूमिमा नेवारहरूलाई नसोधिकन केही पनि गर्न मिल्दैन भन्ने कुरा, त्यसले गर्दाखेरि र त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरबाटै त्यो कुरा आवाज उठ्छ र अन्तर्राष्ट्रिय सहयोग जति कुराहरू आउँछन्, जति लगानीका कुराहरू आउँछन्, त्यसमा काठमाडौँ उपत्यकाबाटै जाने भएको हुनाले हरेक कुरामा यसले नियन्त्रण गर्छ भन्ने हिसाबले त्यो बुझेरै ट्रेड युनियनका 25-30 जना पदाधिकारीहरूलाई यो मुद्दा फिर्ता लिएन भने तिमीहरूको जागिर खाइदिन्छु भनेर सरकारले यसो गर्यो। यो कुन स्थितिमा गर्यो भने हाम्रो आन्दोलनहरू अत्यन्तै विभाजित भइरहेको स्थितिमा सडक विस्तारको मुद्दा जब हामीले सर्वोच्च अदालतबाट जित्यौँ, त्यस पछाडि धेरै मान्छेहरू, धेरै पीडितहरू सङ्गठित रूपमा अगाडि हिँड्न छाड्नु भएको परिस्थिति आङ्कलन गरेर अनि त्यस पछाडि हाम्रै समुदायका मन्त्रीहरू भएको बेलामा यो कुराहरू भएको छ। ती सबै कुराहरू आङ्कलन गरेर गरेका छन्। त्यसको मतलब के हो भने यो सरकार मात्रै दोषी छैन, सरकार त जहिले हाम्रो विरुद्धमा हो। हाम्रो विरुद्धमा हुने त हाम्रो विरुद्धमै हुन्छन्, तर हाम्रै समुदायबाट हाम्रै अनुहारका धेरै कुराहरूले भूमिका खेलेको छ भन्ने कुरो सहजै अनुमान गर्न सकिन्छ। यो परिस्थितिमा मुद्दा फिर्ताको कुरा अगाडि बढ्यो र अब कसरी अगाडि लैजान सकिन्छ भन्ने सवालमा रिजनल ट्रेड युनियनहरू हुन सक्छन्, ती एसियाका रिजनल ट्रेड युनियन पनि हुनसक्छ, ल्याटिन अमेरिका, युरोपका अथवा अमेरिकाका, नर्थ अमेरिकाका जहाँका पनि ट्रेड युनियनहरू हुन सक्छन्, अफ्रिकाकै हुनसक्छ। ती ट्रेड युनियनहरूलाई हामीले एप्रोच गऱ्यौँ भनेदेखि यो मुद्दालाई फेरि टिकाउन सकिन्छ। अब डाक्टर साहबको दोस्रो प्रश्न, आज हाम्रो त्यति धेरै छलफल गर्ने कुरा त छैन, डाक्टर साहबले सोधिराख्नु भएको हुनाले म यति मात्रै भनौँ, यो संविधानमा हाम्रो गम्भीर आपत्ति छ। यो संविधान हाम्रो पक्षमा छैन र हामीले जुन स्वायत्तताको कुरा गरेका छौँ, यो संविधानमा त्यो कुरा उल्लेख गरेको छैन। तर जुन सांस्कृतिक स्वायत्तताको विषय छ संविधानमा, संविधानको प्रावधानमा स्वायत्तता र स्वशासनको कुरा उल्लेख गरेको छ संविधानको प्रस्तावना हेर्नुभयो भनेदेखि। अनि त्यस पछाडि यो धारा 56 को 5 मा पछि गएर स्वायत्तता, विशेष क्षेत्र, संरक्षित क्षेत्र भन्ने हिसाबमा त्यो थुप्रै शब्दहरू प्रयोग भएका छन्।
र ती शब्दहरूले हामीले उठाएका स्वायत्तताका विषय पनि कुरा गरेको छ। स्वायत्तता त कहाँनिर लिने हो भने आफ्नो भूमिमा लिने हो। भूमि मेरो भूमि हो। आफ्नो भूमिमा कसैले हस्तक्षेप गर्दैछ भनेदेखि, अतिक्रमण गर्दैछ भनेदेखि स्वभावतः जस्तो छिमेकीले नै आफ्नो जग्गा मिच्न आयो भने पनि मेरो सिमाना यो हो भनेर किल्ला गाड्नुपर्छ। र सांस्कृतिक स्वायत्तताको कुरालाई हामीले त्यो हदसम्म मात्रै, किल्ला गाड्ने सवालमा मात्रै हाम्रो यति सिमाना हो, स्वनिगको सिमाना यति हो अथवा नेपाल मण्डलको सिमाना यति हो भनेर त्यो दाबी गर्नको लागि त्यसलाई हामीले मुद्दा लैजाउँ भन्ने एउटा। अर्को कानुनी हिसाब किताबमा कस्टमरी ल र कस्टमरी राइट भनेको आदिवासीहरूको लागि अत्यन्तै ठुलो अधिकार हो। त्यसले भूमि पनि पक्रिन्छ, त्यसले राजनीति पनि पक्रिन्छ। त्यसको विषयमा विविध छलफल गरौँला। धेरै फैसलाहरू भएका छन्, धेरै उदाहरणहरू छन्। यहाँले मेक्सिकोको हाम्रो जस्तै परिस्थिति हो। मेक्सिको सिटी मेक्सिकोको राजधानी हो। 2 वर्ष अगाडि मात्रै त्यहाँ स्वायत्तता दिएको छ। मेक्सिकोको सरकारले त्यो त्यहाँको संविधान सभा भन्दा रहेछन्, त्यहाँबाट दिएको स्थिति छ। ती मोडलहरू छन्। बरामको मुद्दामा म आफै संलग्न भएको हुनाले गर्दाखेरि बरामहरूको विभिन्न 32-33 वटा गाउँ रहेछन्। त्यो 3-4 वटा गाउँपालिकामा विभाजन गरिएको रहेछ एउटा नगरपालिका सहित। ती सबैलाई जोडेर त्यसको एउटा विशेष स्वायत्त वा सांस्कृतिक क्षेत्र बनाऊ भनेर सर्वोच्च अदालतबाट रिट जारी भएको छ। यदि बनाएनौ भनेदेखि यी समुदाय, लोपोन्मुख समुदाय, उनीहरूको अस्तित्वै सङ्कट पर्छ। उनीहरूको संस्कृति सङ्कट पर्नु भनेको उनीहरू सिद्धिनु हो। त्यसकारणले उनीहरूलाई संरक्षण गर्ने संविधानको दायित्व भएको हुनाले सरकारले बनाउनु पर्छ भनेर त्यो चाहिँ रिट जारी भएको छ। अब मैले यहाँहरूलाई अनुरोध गर्नुपर्ने हुन्छ, प्राविधिकहरूको, वकिलहरूको सीमा भनेको हामी मुद्दा लडेर समुदायसँगै समुदायलाई यी कुराहरूलाई कानुनी हिसाबमा सहयोग गर्ने सम्म मात्रै हो। आन्दोलन गरेर अधिकार लिने र त्यसलाई उपभोग गर्ने त समुदायकै कुरा हो। बराम समुदाय अत्यन्तै कम सङ्ख्यामा भएको हुनाले उहाँहरूले यसलाई त्यहाँनिर त्यो अनुसारले आफ्नो भूमिलाई कब्जा गरेर गर्न सक्नु भएन। उहाँहरूलाई हामीले जवाब दिएको। अब तपाईँहरूले जहाँ जहाँ सर्वोच्च अदालतले बोलेको छ त्यहाँ तपाईँहरूले बोर्ड राख्नु सुरु गर्नुहोस्, बराम स्वायत्त क्षेत्र भनेर। सर्वोच्च अदालतको फैसला अनुसार बराम स्वायत्त क्षेत्र, त्यसले एउटा दबाब दिन्छ। आगामी चुनावमा हरेक ठाउँमा हरेक तरिकाले जान सकिन्छ भन्ने उहाँहरूसँग कुरा गरेको। तर उहाँहरूको बिचमा अत्यन्तै धेरै राजनीतिक रूपमा विभाजित भएको हुनाले यो दुर्भाग्य भन्नुपर्छ। हुन त राजनीति आफ्नो अधिकारको लागि हो, तर आदिवासीको सवालमा अधिकार गुमाउनको लागि भएको हो कि भन्ने बरामहरूको उदाहरणबाट देख्न सकिन्छ। मैले यति कुरा राखेँ। फेरि पनि यहाँको प्रश्न अत्यन्तै महत्त्वपूर्ण थियो। मेरो उत्तर त्यति महत्त्वपूर्ण नहुन सक्छ। पछि फेरि छलफल गरौँला। हस्, सुभाइ। धेरै धेरै धन्यवाद। यहाँले प्रश्न जिज्ञासाहरूको एकदमै स्पष्टसँग प्रश्न पारिसक्नु भएको छ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी कार्यक्रमको करिब अन्तिममा पुगिसकेका छौँ र केही समय बाँकी रहेको हुँदा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई, हाम्रो प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूसँग केही जिज्ञासा प्रश्नहरू छन् भने कृपया ह्यान्ड राइज गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र भन्दै मैले अहिले भर्खर देखिरहेको छु हनी बहम दया साक्यज्यू, यहाँले ह्यान्ड राइज गरेर हामीलाई सङ्केत गर्नुभएको छ। यहाँलाई म समय प्रदान गर्न चाहन्छु। हनी बहम बाजु दया साक्यज्यू, आफ्नो जिज्ञासा प्रश्न हुनको लागि अनुरोध गर्न चाहे। धन्यवाद मनोजू। शङ्कर लिम्बूज्यू नमस्ते, म दया बोल्दैछु यहाँ ओरेगन अमेरिकाबाट। यहाँले प्रस्तुत गर्नुभएको पहिलाको जुन प्रस्तुतिकरण छ त्यो मैले सुन्न पाएन, समयको ढिलो भएकोले गर्दाखेरि। बिहान 3 बजीदेखि म जागृतमा थिएँ, तर जब कार्यक्रम सुरु हुने अझै 15 मिनट बाँकी छ भने यसो ढल्केको त अब सकिसकेपछि मात्रै बिर्सेछु। मलाई आफ्नै अप्ठ्यारो भइरहेछ। र पछि जुन अब साकी सोरेनको कुराहरू पनि सुने, बालगोपालको कुरा सुने, अनि सिजन श्रेष्ठको कुरा पनि सुने, तपाईँको जुन प्रत्युत्तरको कुराहरू मैले सुने। मलाई एउटा चाहिँ जिज्ञासा के लागेको छ भने चाहिँ
अब अहिलेसम्म मलाई जानकारीमा नआएको र सायद भइसकेको पनि हुनसक्छ। यदि हामीले यही विषयलाई लिएर चाहिँ हाम्रो एउटा इन्टरनेसनल यो किसिमको ग्यादरिङ अथवा चाहिँ हामीले OIWNको तर्फबाट चाहिँ एउटा कुनै भनौँ न अब अहिले चाहिँ भर्चुअल भाग लगाउँदाखेरि सबै एकै ठाउँमा भेला हुनलाई एकदमै सजिलो छ। यदि तपाईँले चाहिँ अब शङ्कर लिम्बुज्यू तपाईँले जुन भनौँ रेफर गर्ने कोही व्यक्तिहरू चाहिँ इन्टरनेसनल सर्कलमा यस्तो विषयलाई मात्र हेर्ने मुद्दाहरू मात्र हेर्ने खालको कोही एउटा विशेषज्ञहरूको एउटा सर्कललाई चाहिँ हामीले यहाँ जुममा बोलाएर अथवा कुनै किसिमको एउटा चाहिँ माध्यमबाट बोलाएर अहिले तुरुन्तै नभए पनि चाहिँ कुनै एकदम छिटो भन्दा छिटो नि त्यस्तो खालको एउटा चाहिँ केही जिज्ञासाहरू राख्नुपर्ने ठाउँमा या थाहा पाउनुपर्ने ठाउँ केही कुरा छ भने चाहिँ हामी त्यो अर्गनाइज गर्दाखेरि चाहिँ कसो होला, किनभने यो जनमानसमा एकदमै सजग हुनुपर्ने खालको विषय भएको छ। अब हामीमा पनि डिभाइड एन्ड रुलको चाहिँ कुराहरू गरिरहेको छन्। कसैले चाहिँ यो वायतको कुरा भनिरहेको छ, कसैले यो गर्नुपर्ने छ भनिरहेको छ, कसैले चाहिँ अब सरकारै उनीहरूको हातमा छ भनेर भनिरहेको छ, कसैले विभिन्न किसिमको चाहिँ अब हामीलाई जुन एक दिशातिर जुन जानुपर्ने हो त्यो दिशालाई चाहिँ अर्कोतिर धकेलेर अर्कोतिर चाहिँ पठाएर चाहिँ हामीलाई चाहिँ एकदम शिथिल पार्ने जुन किसिमको यहाँ अभियान यहाँ चलिरहेको छ, त्यही अभियानकै फलस्वरूप हामी चाहिँ प्रशिक्षित भएर चाहिँ एकदमै भिक्टिमाइज भइरहेको छ। अब वास्तवमा हामी नेवारहरूकै समूहमा पनि एक्चुअली चाहिँ यो खास चाहिँ के हो भन्ने कुरो चाहिँ थाहा नहुनेहरू पनि धेरै छन् र थाहा पाएकाहरूको समूह चाहिँ समय त्यति ठुलो पनि छैन। अनि गर्दाखेरि मैले यहाँलाई चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने क्यान वी केम टुगेदर इन वान प्लेस all the experts who are dealing with the 169, not only the 169, अनि अर्को चाहिँ अब त्यो भूमि सम्बन्धी चाहिँ मुद्दा परेकाहरूको चाहिँ समस्याहरू के हो भन्ने कुरो बुझ्नको लागि चाहिँ हामीले एउटा केही पहल गर्न सकिन्छ कि सकिँदैन। यदि सकिन्छ भने चाहिँ प्लिज हामीलाई चाहिँ नाम उपलब्ध गराइदिनुहोस्, उहाँहरूको सम्पर्क उपलब्ध गराइदिनुहोस्। त्यसपछि हामी के गरौँ, यो स्टेप यदि चाल्नु पाएदेखि चाहिँ हामीले केही किसिमको चाहिँ यसबाट चाहिँ उपलब्धि होला कि भन्ने एउटा जिज्ञासा अनुसार चाहिँ मैले यहाँ प्रश्न राख्न खोजेछु। धन्यवाद। एक शुभया जिज्ञासाको लागि समय व्यस्तताको बावजुद पनि जिज्ञासाको लागि सहभागिता भइदिनु भयो। यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई। फेरि पनि म प्रमुख अतिथिज्यूसँग आएँ, उहाँको जिज्ञासा प्रश्न पाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। शुभया। दया सर, तपाईँलाई धेरै धेरै धन्यवाद। अफकोर्स त्यो गर्न सकिन्छ, तर वी हेभ टु मेक very clear about our objectives of our interaction. Yo विषयमा we have a team. We've been working these kinds of issues, not only issue relating to this particular case of Newa indigenous peoples. म चाहिँ त्यो टिममा अन्तर्राष्ट्रिय अरू देशका केसहरूमा पनि इन्भल्भ छु। त्यसकारणले those lawyers who are working on UN level, were working in ILO level, and then they're working in International Court of Inter-American Court of Human Rights. हाम्रो निड अनुसार एकचोटि अघि साक्य सुरेन दाइले भन्नुभयो जस्तो एकचोटि पछि टिममा कुरा गरौँला। अफकोर्स हामी ल्याएर कुरा गरौँ, त्यसमा केही छैन, छलफल गरौँला। यसमा हामीले क्लियर हुनलाई जरुरी छ। यहाँले भन्नुभएको कुरा मैले महसुस गरेको। अघि हाम्रो एउटा प्रश्न मैले उत्तर दिन हाम्रो बालगोपाल सरको विशेष खोकनाको सवालमा भोलि पेशी हुँदैछ। त्यो खोकनाको केस पहिला सुरुमा एउटा केस अगाडि लगेको थियो, त्यो केस चाहिँ सुरुमै दर्ता गरेन। 3.5 वर्षको होमवर्क पछाडि त्यो केस मैले नै ड्राफ्ट गरेर अहिले सर्वोच्च अदालतमा त्यो विचाराधीन छ र त्यो भोलि त्यसको फैसला हुँदैछ। यसपालि अलिकति डर लाग्दो कुरा, चुनौतीपूर्ण कुरा चाहिँ यो हप्ता अगाडि प्रधान सेनापति सर्वोच्च अदालतमा छिरेर 45 मिनेटसम्म त्यहाँनिर बसेको छ। दुईटा विषय हुन सक्छ। एउटा अहिले त्यो चर्चित यो देशको पोलिटिक्सलाई हेरेर हो, एउटा त्यो विषयमा आएको हुन सक्छ, अर्को खोकनाको विषयलाई। त्यसैले भोलिको केस अत्यन्तै चुनौतीपूर्ण छ यो खोकनाको विषयमा। त्यसको अरू थुप्रै वकिलहरू पनि हुनुहुन्छ, तर यो अहिले अदालत चाहिँ म कहिले कहिले भन्ने गर्छु
त्यो अदालत यहाँहरु पुग्नुभयो भनेदेखि काठमाडौँमा हुनेलाई त थाहा छ, याद गर्नुभयो भनेदेखि सिंहदरबारको प्रधानमन्त्रीको क्वार्टर, प्रधानमन्त्रीको अफिस र मन्त्रीहरूको त्यहाँभित्र भएको मन्त्रालयलाई र सर्वोच्च अदालतलाई छुट्याउने एउटा मात्रै पर्खाल छ। अनि म खुलेरै भन्छु, त्यो बिचको त्यो छुट्याउने पर्खाल चाहिँ भत्काइदिउँ। यो सर्वोच्च अदालतलाई उता अगाडिपट्टि पर्खाल छँदैछ, त्यो भत्काइदिएपछि सिंहदरबारभित्रै पार्दाखेरि हुन्छ। यो सरकारभित्रै पार्दाखेरि हुन्छ। यो इन्डिपेन्डेन्ट छैन भन्ने हिसाबमा म बोल्ने गर्छु कहिले कहिले, त्यस्तो स्थिति छ। अनि त्यसले गर्दाखेरि हामीले मलाई एउटै मात्र विश्वास के हो भने कन्भेन्सन 169 ले र UNDRIP-ले आदिवासी नेसनलाई स्टेट विदिन द स्टेट अथवा राज्यभित्रको अर्को राज्य भनेर मान्छ। सरकारभित्रको अर्को सरकार हो आदिवासी भनेको। त्यसकारणले हामीले हाम्रो सरकार हामीले माग्ने मात्रै होइन, हामीले आफ्नो दाबी गरेर आफ्नो कुरालाई अगाडि बढाउने हिसाबले अगाडि जानुपर्छ भनेर कन्भेन्सन 169 ले जुन कुरा भनेको छ त्यो लाइनमा हो मैले सोच्ने। र अहिले त्यही आन्दोलन गरेकै कारणले गर्दाखेरि हामीले सडकको मुद्दा सर्वोच्च अदालतबाट त्यो पनि एउटा कारणले गर्दा जितेको हो। छायादेवीको मुद्दामा म आफै छु, एउटा मुद्दा एउटा रिट मैले नै हाले हो। त्यो हाम्रो भागवतजीलाई उहाँहरूलाई सोद्धाखेरि हुन्छ, अरू पनि छन् त्यहाँ वकिल साहबहरू। त्यो मुद्दामा पनि त्यहाँको आन्दोलनको कारणले गर्दाखेरि सर्वोच्च अदालतले यो गम्भीर छ भनेर त्यसलाई दोहोऱ्याएर हेर्नुपर्छ भनेर भनेको स्थिति हो। त्यसैले यहाँलाई म के निवेदन गरौँ भने यसमा हामी हुन्छ कि हुँदैन, सरकार उनीहरूको छ भनेर दुविधामा पर्ने स्थिति नै छैन। कानुनी हिसाब किताबमा जुन हाम्रो अधिकार छ त्यो अधिकारलाई हामीले अभ्यास गर्नको लागि, त्यो उल्लङ्घन भयो भने त्यसको प्रतिरक्षा गर्नको लागि हामी पर्याप्त र सशक्त छौँ भन्ने मेसेज दिने र त्यो अनुसारले काम गर्नको लागि हामी त्यो चाहिँ अघि श्रीकृष्णजीले भन्नुभएको जस्तो हामीसँग सबै पूर्वाधारहरू छन्, हाम्रा नेतृत्वहरू छन्, हाम्रा लिडरसिपहरू छन्, हाम्रा सङ्घ संस्थाहरू छन्, हाम्रा बुद्धिजीवीहरू छन्, हामीसँग सब कुरा छ। त्यसैले त्यसलाई एकचोटि प्रयोग गरौँ, त्यसलाई एकचोटि समुदायलाई संरक्षित हुनको लागि मेरो विचारमा हामी ढिलो भए पनि हाम्रो जित चाहिँ सुनिश्चित छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। फेरि पनि केही जिज्ञासा प्रश्नहरू छ भने राखिदिनुको लागि यहाँहरू सम्पूर्ण म हार्दिक अनुरोध गर्न चाहन्छु। केही समयको लागि प्रश्नहरू नभएमा चाहिँ म स्वयं आफै चाहिँ एउटा प्रश्न राख्न चाहन्छु हाम्रो प्रमुख अतिथिज्यूलाई। मनोजी, कसैको प्रश्न? हजुर अगाडि बढ्नु होला। यहाँले आफ्नो जिज्ञासा प्रश्न राख्न सक्नुहुनेछ। हजुर, आजको हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ यस कार्यक्रमको अध्यक्षताको नाताले नि मैले प्रश्न राख्न गएँ र अध्यक्षताको नाताले भन्दा पनि आफ्नै समस्या पर्न आयो। हाम्रो शङ्कर लिम्बूजीले चाहिँ जुन लुबुको घटनाको बारेमा चाहिँ जानकारी दियो। यो विषयमा चाहिँ जुन मेरो घर चाहिँ जम्मा 300 मिटर मात्रै पर छ, उहाँले भन्नुभएको ग्यास निस्केको ठाउँमा चाहिँ मैले 2044 सालतिर मैले यो घटना चाहिँ महसुस गरेको थिएँ आफूले नजिकैबाट। चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ इट्टा उत्पादन गर्ने चाहिँ फ्याक्ट्री त्यहाँ सुरु भएको थियो, डिएम फ्याक्ट्री भनेर चाहिँ। त्यो जुन काम गर्दाखेरि त्यहाँ चाहिँ ग्यास उत्पन्न भएको थियो। म सानै थिएँ, स्कुल जाने गर्थेँ। त्यहाँ चाहिँ ग्यास आएर हामी ग्यास बालेर खेल्नुपर्छ भनेर हामी एकदमै खेलेँ। अनि त्यो हुँदै पछि चाहिँ जब मैले महसुस गरेँ त्यहाँबाट ग्यास उत्पन्न भइरहेको हामीले देखिसकेपछि मलाई त्यस्तो लाग्यो कि कुनै दिन चाहिँ त्यो ग्यास चाहिँ विस्फोट हुन सकिन्छ। यसरी चाहिँ खुल्ला रूपमा छोडेपछि उहाँले चाहिँ फ्याक्ट्रीको लागि चाहिँ ग्यास काम गर्दा ग्यास निस्क्यो। त्यसपछि उहाँले चाहिँ अहिलेसम्म तपाईँको 44 सालदेखि अहिलेसम्म भने लगभग 30 वर्ष भइसकेछ, कुनै पनि त्यहाँ चाहिँ सुरक्षा अप्नाएको थिएन। अनि त्यसपछि मैले एकचोटि चाहिँ लुबु गाविस र ठसी गाविस दुवैलाई चाहिँ जानकारी थियो, तर चाहिँ उहाँले चाहिँ हाम्रो विषय होइन जस्तो चाहिँ उहाँले चाहिँ कुरा गर्नुभयो। आज शङ्कर लिम्बू सरले चाहिँ भन्नुभयो कि त्यहाँको स्थानीय क्षेत्रको चाहिँ यो विषय हो भनिसकेपछि गाविसले जानकारी दिँदाखेरि हाम्रो विषय होइन भन्नुभयो। र यतिसम्म मलाई थाहा छ कि अहिले त्यो जुन फ्याक्ट्री चाहिँ बन्द भएर चाहिँ त्यसपछि चाहिँ त्यहाँको जग्गाहरू चाहिँ हाउजिङ गर्दै बेचिरहेको छ।
त्यहाँको जग्गाहरू बेच्दाखेरि पनि स्थानीयसँग कुनै पनि सरोकार राखेन, त्यहाँबाट चाहिँ ग्यास उत्पादन भएर त्यतिकै लथालिङ्गै छ। अझ यतिसम्म कि मैले विदेशमा बसे पनि न्युज पढिरहेको थिएँ, केपी सरकारले चाहिँ ग्यास निकाल्यो अरे भनेर त्यही ठाउँको चाहिँ फोटो राखेर अनलाइन न्युजहरूबाट चाहिँ एकदमै मैले न्युज देखेँ। तर जहाँसम्म कि 2044 सालमा त्यो निस्केको म स्वयं आफै चाहिँ छु साक्षीमा। 2044 सालमा हामीले केपी ओली त नामै सुनेको थियौँ। जब 45 सालमा आन्दोलन भयो, 46 सालमा, 48 सालदेखि बल्ल नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस पार्टी भनेर हामीले सुरुवात थाहा पायो भनेपछि 44 सालको घटनाले त केपी ओलीसँग जोड्न त मिल्दैन थियो। यति समाचार आइरहँदाखेरि पनि तर त्यो कुनै पनि पत्रकारले चाहिँ यसरी बेवारिसले चाहिँ ग्यास निकालिरहनु मिल्दैन भन्ने कुरा चाहिँ कसैले लेखेन। आज शङ्कर सरले जानकारी दिनुभयो। म यसमा चाहिँ म तपाईँलाई एकदमै धन्यवाद दिन्छु। अर्को एउटा चाहिँ मेरो प्रश्न चाहिँ हामीले चाहिँ काम गर्दाखेरि युवाहरूले चाहिँ काम गरिरहेको छु विभिन्न ठाउँमा, छायादेवी कम्प्लेक्समा चाहिँ रोकथामको निमित्त काम गरे। यही बिचमा चाहिँ एउटा अभियन्ता भागवत नरसिंह प्रधानलाई चाहिँ घरमै आएर ट्रेड युनियनकै एउटा चाहिँ अध्यक्ष नेताले चाहिँ उहाँको घरमा गएर चाहिँ एउटा चाहिँ धम्की दिएर जानुभएको छ यही हप्ता चाहिँ। अनि उहाँहरू जस्तो यसरी चाहिँ गुन्डाको रूपमा चाहिँ आउने ट्रेड युनियनका होस् या त नेताहरूले प्रयोग गरेका गुन्डाहरू, उहाँले चाहिँ कुनै कानुनी उपाय छ कि छैन होला सर? म यही क्वेसन सोध्न चाहन्छु। एक सुभाय यहाँलाई समयको सदुपयोग गर्दै यहाँले एकदमै राम्रो जिज्ञासा राख्नु भएको छ र हाम्रो संयोजकजीको जिज्ञासाको यहाँले जानकारी प्रश्न रूपमा राखिदिनुको लागि म हाम्रो प्रमुख अतिथिज्यूलाई अहिले समय प्रदान गर्न चाहे। सुभाय। अब मेरो विचारमा त्यो पहिलो ग्यासको सवालमा त त्यहाँको समुदाय र नेवा समुदायले एक खालको अहिलेदेखि यसको लागि चर्चा चलाएर र हाम्रो अधिकार हुन्छ भन्ने दाबी गर्ने कुरा सुरुवात गर्दाखेरि हुन्छ होला। मेरो विचारमा त्यसो गऱ्यो भनेदेखि पछि कुनै न बेला सरकारले त्यो निकाल्ने बेलामा अनि हामीसँग मन्जुरी लिने कुरा र कसरी गर्ने भन्ने कुरा त्यो सुरुवात हुन्छ होला। हामीले यस्तो कुरालाई धेरै ध्यानमा दिँदैनौँ। त्यसैले भन्छ नि त्यो गोजीको पोखाएर हाम्रो पकेटको खल्तीको पोखाएर अनि त्यो भुइँको बटुल्ने खालको काम हामीले गरिराखेका हुन्छौँ। त्यसलाई गर्न र यो चाहिँ रोक्न हामीले अहिलेदेखि नै गर्न सक्छौँ। भागवतजीको सवालमा एउटा त सिडिओ कार्यालयमा उहाँले शान्ति सुरक्षाको लागि निवेदन दिनुभएको छ र हिजो म सर्वोच्च अदालतमा हुँदा उहाँ त्यहाँ आउनुभएको रहेछ। मैले त्यहाँबाट राष्ट्रिय मानव अधिकार आयोगमा फोन गरेर यो ट्रेड युनियनले जुन गैर कानुनी अथवा यो ज्यान तलमाथि गर्ने सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा सर्वोच्च अदालतभन्दा माथि गएर धम्की दिने कुरा गरेका छ र त्यो समुदायले आफ्नो सांस्कृतिक अधिकार, कानुनी अधिकार उपभोग गर्दाखेरि त्यसलाई रोक्ने काम गरेका छ। त्यो मानव अधिकारको विरुद्धमा छ, त्यो एक्सेस टु जस्टिसको विरुद्धमा छ, त्यो राइट टु लाइफको विरुद्धमा छ, त्यो कल्चरल राइट टु कल्चरको विरुद्धमा छ र फ्रिडम अफ एक्सप्रेसनको विरुद्धमा छ। त्यसकारणले राष्ट्रिय मानव अधिकार आयोगमा जानुस् भनेर उहाँहरूलाई भनेपछि उहाँहरू तुरुन्त त्यहाँ गएर त्यहाँ कम्प्लेन लेखाएर आउनु भएको छ र अघि श्रीकृष्णजीले भन्नुभयो समुदायको तहतबाट त्यसको विरुद्धमा अहिले कुरा उठेको छ। मतलब के हो भने यो समुदायलाई च्यालेन्ज गरेको कुरा हो, त्यसमा विमति रहेन र समुदायले पनि त्यही हिसाबले अहिले लिएको छ। मेरो विचारमा आवश्यक परेको सवालमा त्यसरी बाहिरको मान्छे आएर घर घरमै त्यसरी च्यालेन्ज गर्छ भने यो भन्दा सङ्कटपूर्ण स्थिति अर्को रहँदैन। कोही पनि सुरक्षित छैन काठमाडौँ उपत्यकामा जसले नेवारको कुरा गर्छ भन्ने कुरो देखिन्छ। त्यसले समुदायले दरोसँग त्यसको प्रतिकार गर्नुपर्ने स्थिति सुरुवात भएको छ। अब त्यो प्रतिकार कानुनी रूपमा पनि हुनसक्छ, त्यो प्रतिकार राजनीतिक रूपमा पनि हुनसक्छ, त्यो आन्दोलनको रूपमा पनि हुनसक्छ र त्यो भयो भनेदेखि त्यसले चाहिँ समुदायलाई सुरक्षित बनाउँछ र मेरो विचारमा यसको लागि अगाडि बढिराखेको छ। तपाईँलाई यो बारेमा तपाईँले जे काम गरिराख्नु भएको छ त्यो पनि अत्यन्तै महत्त्वपूर्ण। वर्ल्ड नेवा अर्गनाइजेसन अनि अरू नेवा अर्गनाइजेसनहरू र नेतृत्वहरूले गर्नुभएको छ, त्यो अहिलेको सवालमा अत्यन्तै महत्त्वपूर्ण छ र त्यसले एउटा टुङ्गोमा पुर्याउँछ र त्यसलाई भागवतजीलाई सुरक्षित बनाउँछ भन्ने
मेरो विचारमा र समुदायलाई सुरक्षित बनाउँछ भन्ने कुरामा म चाहिँ ढुक्क छु। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। अब हामी आजको कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। यहाँले धेरै अतिथिज्यूहरूको प्रश्न जिज्ञासाहरूमाथि प्रश्न पारिसक्नु भएको छ र आयोजक टिमको तर्फबाट राखेका जिज्ञासाहरूको पनि एकदमै राम्रोसँग प्रश्न पारिसक्नु भएको छ र अन्तमा यहाँलाई आजको यस कार्यक्रम अर्थात् नेवा पहिचान नेवा राजनीति अभियानको तर्फबाट केही छुटेका र केही भन्नै पर्ने कुराहरू केही छन् भने राखिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सुभाइ। हस्, मेरो खास केही कुरा छैन, तर श्रीकृष्णजीले अघि भन्नुभएको कुरा बाटोको कुरा गरौँ। अहिले हामीसँग थुप्रै कुराहरूको अवसर आएको छ। अहिले निर्णायक हिसाब किताबमा हामीले आन्दोलन गर्ने अथवा यो मुखमा जहिले पनि आन्दोलन आउँछ, त्यो एउटा निर्णायक काम गर्ने मोडमा हामी आएको छौँ र हामीसँग त्यो गर्नको लागि पर्याप्त शक्ति पनि छ, हामीसँग पर्याप्त त्यसको आधारहरू पनि छन्, कानुन र मानव अधिकार र स्रोतहरू पनि हामीसँग त्यसको छ जस्तो मलाई लाग्दैन। र हामी अन्तर्राष्ट्रिय स्तरमा अघि नै कुरा उठाउनु भयो, हामी युएनमा जान्छौँ भनेर, त्यो एकदम ठुलो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। त्यो युएनमा जाने बेलामा युएनमा तपाईँहरूले कसलाई भेट्ने, के कुरा उठाउने भन्ने सवालमा त्यसको लागि जति बेला पनि यहाँहरूले कुरा गर्नुभयो भने मेरो संस्था र म तपाईँहरूलाई मान्छेसहितको कन्ट्याक्ट गराइदिन्छौँ। कहिले कहिले युएनमा तपाईँहरूलाई भेट्नको लागि समय नदिन सक्छ, अत्यन्तै व्यस्त हुन्छन् त्यहाँका मान्छेहरू, यहाँहरूलाई जानकारी छ। हामी यहाँबाट उहाँहरूलाई एटलिस्ट 15-20 मिनटको लागि 10 मिनटको लागि भए पनि तपाईँहरूलाई जस्तो सुकै हिसाबमा भेट गराउनको लागि हामी त्यो गराउन सक्छौँ। जस्तो अहिले हामीले कतिपय मुद्दाहरू हेरिराखेका छौँ। यो वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्ट जो चाहिँ त्यसलाई भेट्नको लागि बरु नेपालको प्रधानमन्त्रीलाई सकिन्छ, त्यसलाई गाह्रो छ, भयो त्यहाँहरूले बुझ्नुहुन्छ। नेपालको मुद्दाको सवालमा उहाँहरूले पनि हामी जाँदाखेरि 1 हप्ताको जानकारीमा पनि उहाँहरूले 10 मिनट भए पनि समय दिनुभएको छ। त्यस कारणले बुझ्न सक्नुहुन्छ कि यो विषयमा हामीले कसरी गर्न सक्छौँ भनेर। त्यसको लागि हामी यहाँबाट प्लेन चढेर जानलाई हामीसँग पैसा पनि हुँदैन, हामीसँग समय पनि हुँदैन। त्यहाँ तपाईँहरूले गरिदिनु भयो भनेदेखि नेवा समुदायको लागि पहिले फोकस गर्नुहोला, त्यस पछाडि अरू समुदायको लागि पनि हामी तपाईँहरूलाई अनुरोध पक्कै गर्छौँ। हाम्रो ठुलो टिम भएको कुरा, त्यसबाट यसलाई एकदम खुसी लाग्यो। र आज जुन कार्यक्रम यहाँहरूले आयोजना गर्नुभयो, आयोजक टिमलाई र यहाँहरू सबैलाई, जे जतिले मलाई जिज्ञासा भनेर राख्नुभयो, यहाँहरूले जिज्ञासा भन्दा पनि यहाँहरूले धेरै इन्फर्मेसनहरू र सुझावको कुराहरू र यहाँको प्रतिबद्धताको कुराहरू आएको छ। त्यसले मलाई अत्यन्तै ठुलो हौसला प्राप्त भएको छ। आगामी तपाईँ हाम्रो लडाइँ सँगसँगै सामूहिक रूपमा लडौँ। हामीलाई सरकारले, यो नेपाल सरकारले त मलाई कुनै नै लाग्दैन, चाहे त्यो भारतको सरकारले होस्, चाहे त्यो अमेरिकाको सरकारले होस्, चाहे युरोपको सरकारले होस्, केही गर्न सक्दैन। किनभने नेपालको लडाइँमा तपाईँ हामीले के भुल गर्नुहुन्न भने हामी नेपाल सरकारसँग लड्दैछौँ भनेर सोच्ने नै होइन। नेपाल सरकार छुयो कि चाइना सरकार पनि आइहाल्छ, इन्डियन सरकार पनि आइहाल्छ, अमेरिकन सरकार पनि आइहाल्छ, युरोपियन सरकार पनि आउँछ। त्यस कारणले हाम्रो तयारी पनि त्यही स्तरले जानुपर्छ। लडाइँमा रमाइलै हुन्छ। यति भन्दै मेरो कुरा रोकेँ। हस्, धेरै धेरै धन्यवाद नोगेन यहाँलाई। उहाँ हुनुहुन्थ्यो आजको यस कार्यक्रमका प्रमुख अतिथि, आदिवासी अधिकार कर्मी एवं अधिवक्ता, साथै नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धित वकिल समूह लाहुर निपका सचिव आदरणीय व्यक्तित्व हनेबम बाजु शङ्कर लिम्बुज्यू, यहाँले एकदमै व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। त्यसको लागि आयोजक टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले समग्र सम्पूर्ण आदिवासीहरूको हक हितको लागि यहाँले जुन आवाजहरू उठाउँदै गर्नुभएको छ, यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र कार्यक्रममा उपस्थित भइदिनु भयो हाम्रा सम्पूर्ण अतिथिज्यूहरूको एउटा
जिज्ञासा, प्रश्न, त्यसमाथि सल्लाह सुझाव धेरै कुराहरूको यहाँले राखिदिनु भयो। एकदम स्पष्ट रूपमा आफ्नो धारणाहरू राखिदिनु भएको छ। यो हाम्रो लागि एउटा अवसर प्रदान गर्नुभएको छ। एकदमै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो विशेष अतिथिज्यूहरू, उहाँहरूले पनि आफ्नो विचारहरू स्पष्ट रूपमा राखिदिनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आजको यस कार्यक्रममा सहभागिता जनाएर साथसाथै प्रश्न, जिज्ञासा, सल्लाह सुझावहरू राखिदिएर हाम्रो यस कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आदरणीय अतिथिज्यूहरूलाई पनि मुरी धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर हामीलाई प्राविधिकमा रहेर साथ सहयोग गर्नुहुने हाम्रो हानिबाबा भाजु, प्राविधिक मित्र विष्णु सिंह खडाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको कार्यक्रमलाई समापन गरिदिनुको लागि नेवा पहिचान, नेवा राजनीति अभियानका संयोजक साथै आजको यस कार्यक्रमका सभाध्यक्ष हानिबाबा भाजु गङ्गा बहादुर नेमकुलज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनको समयमा सञ्चालनको क्रममा मबाट भएका धेरै कमी कमजोरीहरू छन्, त्यसलाई क्षमा माग्दै यहाँहरू समक्ष बिदा माग्दै म बिदा हुन चाहन्छु। हस्त सबैजनालाई धेरै धेरै धन्यवाद। एक शुभाय जुजुलोप्पा। शुभाय मनोजी, यो चाहिँ हाम्रो पहिलो चरणको कार्यक्रम समापन भएको हो। दोस्रो चरणको सांस्कृतिक साँझ चाहिँ अब सुरु हुन लागेको छ। केही समयमै हाम्रो 10-15 मिनट पछि चाहिँ हाम्रो सांस्कृतिक साँझ चाहिँ सुरु हुँदैछ। हाम्रो यो यमरी पुर्णे त्यो चाहिँ त्यो एकदमै महत्त्वपूर्ण नेवार समुदायको चाहिँ चाडपर्व हो। यसलाई चाहिँ हामी यसपालि चाहिँ जुमको साथ लिएर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमै हामी त्यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। त्यो सांस्कृतिक साथ चाहिँ सञ्चालन गरिरहेको छौँ र यसमा चाहिँ आकर्षकको रूपमा चाहिँ नेपालबाट हाम्रा लोककवि राजबाई जकर्मीजी पनि यहाँ आइसक्नु भएको छ र हाम्रो गायक यमन श्रेष्ठ, अनिता महर्जन, सरिता साई उहाँहरू सम्पूर्ण यहाँ चाहिँ जोइन भइसकेको छ। हामी केही समयमै हामी सांस्कृतिक साँझमा चाहिँ यही जुममै यो कन्टिन्यू नै हुनेछ। त्यसकारण चाहिँ मैले चाहिँ आज विशेष धन्यवाद दिनुपर्दाखेरि हाम्रो जुन प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा अधिवक्ता शङ्कर लिम्बुज्यू, अनि त्यस्तै विशेष अतिथि हाम्रो पत्रकार श्री कृष्णज्यू र हाम्रो WNO नेपाल च्याप्टरका अध्यक्ष सुरेन्द्रमान साकेज्यू, त्यस्तै WNO सेन्टरका हनिबामा अध्यक्षज्यू हाम्रो सृजन श्रेष्ठज्यू र WNO संस्थापक सदस्य हाम्रो हनिबामा डाक्टर बालगोपाल श्रेष्ठज्यू लगायत चाहिँ आज उपस्थित भएर हाम्रो जिज्ञासाहरू राखिदिनु हुने अत्यन्तै हनिबामा डाक्टर शान्तवीर टुलाडरज्यू, दया साकेज्यू WNO का पेट्रोन हुनुहुन्छ, उहाँ लगायत चाहिँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ कन्टिन्यू भएको हुनाले म बिदा हुन चाहन्न, यसमै जोइन हुन्छु र हाम्रो प्राविधिक सहयोग